ओके ल हुन्छ ल म स्क्रिन शेयर तर्फ लागे आज हामी छलफल गर्ने छौं नर्भस सिस्टमबाट है त स्नायु प्रणाली भनेर हामी छलफल गर्ने छौं स्नायु प्रणाली नर्भस सिस्टम है शरीरको सबैभन्दा प्रमुख कन्ट्रोलिङ सिस्टम हो हैन ह्युमन बडीलाई जति पनि कुराहरू छ ह्युमन बडीमा हुने फिजियोलोजीहरू त्यो सबै कुराहरूलाई नियन्त्रण कसले गर्छ भन्यो भने आन्सर हो नर्भस सिस्टम र नर्भस सिस्टमलाई सहयोग गर्ने दोस्रो कुरा हो हर्मोन्स है त्यो हर्मोन र नर्भस सिस्टमले शरीरलाई कन्ट्रोल गरेको हुन्छ र नर्भस सिस्टम भित्र पनि विशेष कुन पार्ट हो भनेर सोध्यो भने ब्रेन मस्तिष्क त्यसो भएर नर्भस सिस्टमको सबैभन्दा चीफ अर्गन्स भन्यो भने ब्रेन इज अ चीफ अर्गन्स है त मस्तिष्क इज अ सबभन्दा प्रमुख अर्गन्स है चीफ अर्गन ब्रेन इज अ चीफ अर्गन्स र ब्रेनलाई चाहिँ हामी हैन यो के रे क्यापिटल अफ द बडी अर्थात् शरीरको राजधानी भनौं न क्यापिटल अफ द बडी भनेर पनि भन्ने गर्छौं है त शरीरको राजधानी ब्रेन हो ब्लडको राजधानी मुटु हो हैन ब्लड बैंक भनेर फेरि हामी कसलाई चिन्ने गर्छौं स्प्लिनलाई भने जस्तै ह्युमन बडीको राजधानी के हो त ब्रेन हो जति पनि कुराहरू कन्ट्रोल हुन्छ त्यो राजधानीबाट हुन्छ भने जस्तै हैन ह्युमन बडीलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ ब्रेनले त्यसो भएर क्यापिटल अफ द बडी इज डिफाइन्ड एज अ या कसलाई भनिन्छ भन्यो भने आन्सर ब्रेनलाई ब्रेनको सबैभन्दा सानो एकाइलाई हामी के भन्छौं न्युरोन मस्तिष्कको सबैभन्दा सानो युनिटलाई हामी के भन्दछौं न्युरोन भनेर हामी भन्दछौं र न्युरोनमा कोष विभाजन हुँदैन अर्थात् सेल डिभिजन नहुने सेल कुन हो भनेर सोधियो भने हामीले न्युरोन भन्नुपर्छ त्यसो भएर न्युरोनहरू एकचोटि मर्यो एकचोटि डिस्ट्रोय भयो नष्ट भयो भाँचियो टुक्रियो मर्यो भने त्यसको पुनर्निर्माण चाहिँ हुँदैन त्यसो भएर झाड एकचोटि भाँचियो प्यारालाइसिस भयो भने खुट्टाहरू चल्दैन अनि त्यो खुट्टाहरू चाहिँ जिन्दगीभरि चल्दैन नि किनभने त्यो न्युरोनहरूको रिपेयरमेन्ट हुँदैन त्यसो भएर सेल डिभिजन नहुने कोष भनेको चाहिँ कुन हो त न्युरोन हो र न्युरोनलाई नै हामी शरीरको सबैभन्दा लामो सेल्स भनेर भन्ने गर्दछौं न्युरोन इज अ लङ्गेस्ट सेल अफ द बडी भनेर हामी भन्ने गर्दछौं है अब न्युरोनलाई सुरक्षा दिने न्युरोनलाई प्रोटेक्ट गर्ने न्युरोनलाई पोषक तत्त्वहरू दिने त्यो न्युरोजिलिया त्यो सेललाई के भनिन्छ न्युरोजिलिया त्यसो भएर न्युरोनलाई सुरक्षा गर्ने वा ब्रेनको हामी जेनरली म्याक्रोफेज भनेर कसलाई चिन्ने गर्छौं न्युरोजिलियालाई वा अर्को शब्दमा जिलियल सेल्स पनि भन्न सक्छ न्युरोजिलियालाई अर्को शब्दमा जिलियल सेल मात्रै पनि भन्न सक्छ है ल जिलियल सेल्स भनेर कसलाई चिनिन्छ भन्यो भने आन्सर न्युरोजिलियालाई र यसले न्युरोनलाई के गर्छ प्रोटेक्सन गर्ने काम गर्छ र न्युरोन भित्र एउटा यस्तो पार्ट छ जुन पार्टलाई हामी निसिल बडी भन्छौं यो बडी कहीं पनि पाइदैन हैन निसिल बडी न्युरोन भन्दा अरु कुनै पनि सेलमा छैन न्युरोनलाई सुरक्षा गर्ने सेलको नाम हो न्युरोजिलिया न्युरोनहरुमा कोष विभाजन हुँदैन न्युरोनहरुको पुनर्निर्माण हुँदैन त्यसो भएर अहिलेसम्म ब्रेनलाई मात्रै हो एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सप्लान्ट गर्न नसकिएको किनभने न्युरोनमा सेल डिभिजन हुँदैन न्युरोन नष्ट भयो भने पुनर्निर्माण हुँदैन त्यसो भएर ब्रेन ट्रान्सप्लान्टलाई चाहिँ अहिलेसम्म रिस्क लिन सकिएको छैन अरु सबै अंगहरु ट्रान्सप्लान्ट गर्न सकिन्छ तर न्युरोनलाई चाहिँ हामी अर्थात् ब्रेनलाई चाहिँ हामी ट्रान्सप्लान्ट गर्न सक्दैनौं त्यसको रिजन पनि के हो त यही हो है अनि मैले अस्ति पनि तपाईलाई भनेको थिए नर्भस सिस्टमको ब्रेनमा रेबिज भयो भने एउटा कालो स्ट्रक्चर कालो दाग भनौं न एउटा बडी एउटा पार्ट्स मस्तिष्कमा बन्न जान्छ त्यो पार्ट्सलाई चाहिँ हामी नेग्री बडी भन्छौं अब तपाईलाई यो प्रश्न नेग्री बडी केमा देखिन्छ भन्यो भने रेबिज भएको अवस्थामा देखिने त्यो अवस्थालाई हामी नेग्री बडीज भन्छौं त्यसरी नेग्री बडीज भनेको रेबिजमा हो रेबिज भएको पेशेन्टमा टाउकोमा एउटा स्ट्रक्चर डेभलप हुन्छ त्यो बनावट बन्छ त्यो बनावटलाई चाहिँ हामी नेग्री बडी भनेर भन्ने गर्दछौं है दुईवटा न्युरोन दुईवटा न्युरोनहरु जहाँ जोडिएको हुन्छ नि त्यो जोडिएको ठाउँ चाहिँ न्युरोकेमिकल जंक्शन्स भन्छ त्यसलाई दुईवटा न्युरोनहरु जोडिएको ठाउँलाई न्युरोकेमिकल जंक्शन्स भनिन्छ
त्यस्ता न्युरोनहरूको एक आपसमा एउटा न्युरोनबाट कुनै पनि इन्फर्मेसन अर्को न्युरोनबाट अर्को न्युरोनमा जुन ट्रान्सफर भएर जान्छ त्यो ट्रान्सफर प्रक्रियालाई भनिन्छ सिनाप्सिस। अब हजुरहरूलाई सोधिदिन्छ सिनाप्सिस भनेको के हो भनेर सोध्छ। सिनाप्सिस भनेको के हो त? न्युरोनहरूको बीचमा सूचनाहरू इन्फर्मेसन्सहरू एक्सचेन्ज हुने प्रोसेसलाई सिनाप्सिस भनिन्छ। र यो सिनाप्सिस कार्यको लागि एक किसिमको केमिकलको आवश्यकता पर्छ। त्यो केमिकलहरूलाई के भनिन्छ? न्युरोकेमिकल ट्रान्समिटर्स है। दुईवटा न्युरोनको बीचमा जुन सूचनाहरू एक्सचेन्ज हुन्छ त्यो एक्सचेन्ज हुने प्रक्रियालाई सिनाप्सिस भनिन्छ। र त्यो सिनाप्सिसको लागि चाहिने केमिकलहरूलाई न्युरोकेमिकल ट्रान्समिटर्स भनिन्छ, जसमा गाबा, डोपामिन, नर एड्रिनालिन, एसिटाइल कोलिन जस्ता चिजहरू चाहिँ यसमा पर्दछ है। एसिटाइल कोलिन हैन, यस्ता केमिकलहरू हुन्छन् जुन केमिकलले सूचनाहरूलाई ट्रान्सफर गर्न मद्दत गर्छ। र यी केमिकलहरूलाई न्युरोकेमिकल ट्रान्समिटर्स भनेर भन्ने गरिन्छ। कहिलेकाहीँ तपाईहरुलाई यो सोधियो हैन, गाबाको कुराहरू के हो भनिदिन सक्छ। GABA गाबा कहिलेकाहीँ सोध्यो भने गाबा हैन, यसको कुराहरू के हो त? GAMMA गामा एमिनो ब्युटेरिक एसिड। ल, गामा एमिनो ब्युटेरिक एसिड है। त्यसो भएर गाबा, कहिले गाबाको कुराहरू के हो भन्यो भने यो एक किसिमको केमिकल हो हैन। यो केमिकलले सूचनाहरूलाई ट्रान्सफर गर्न मद्दत गर्छ र यस्ता केमिकलहरूलाई चाहिँ हामी न्युरोकेमिकल ट्रान्समिटर्स भनेर भन्ने गर्दछौँ। अब मैले यहाँ एउटा सानो चित्र बनाएर हजुरहरूलाई देखाउँछु यो कस्तो हुन्छ भन्ने कुरा। हेर्नुहोस् है, यो न्युरोन भयो। न्युरोनको यो के भयो? नर्भ सेल भयो, कोष हो। कोषको भित्र न्युक्लियस हुन्छ। न्युक्लियस नपाउने सेल एउटा मात्रै हो, आरबिसी। अरू सबै सेलहरूमा न्युक्लियस हुन्छ हैन। त्यसपछि यसमा लामो र छोटो रेसाहरू निस्किन्छन् हैन। अब यो मध्ये छोटो रेसाहरूलाई के भनिन्छ? डेन्ड्राइट्स भनिन्छ भने लामो रेसाहरूलाई हामी के भन्छौँ? एक्जोन भन्छौँ है। ल, एउटा न्युरोनको स्ट्रक्चर हो। न्युरोनमा दुईटा भाग छ, एउटा नर्भ सेल छ, एउटा नर्भ फाइबर छ। नर्भ फाइबरहरू दुई किसिमको छ। यसलाई भनिन्छ डेन्ड्राइट्स हैन, यसलाई के भनिन्छ? डेन्ड्राइट्स। यो के हो त? एक्जोन। लामो रेसालाई हामी के भन्छौँ? एक्जोन। अनि छोटो रेसालाई हामी के भन्छौँ? डेन्ड्राइट्स भन्छौँ। अब यो के हो भने यहाँनिर अर्को न्युरोन आउँछ है, अर्को न्युरोन। अब एउटा न्युरोनको एक्जोन र अर्को न्युरोनको डेन्ड्राइट्सको बीचमा सूचनाहरू एक्सचेन्ज हुन्छ। यो न्युरोनको डेन्ड्राइट्स र यो न्युरोनको एक्जोनको बीचमा जुन इन्फर्मेसनहरू सेयरिङ भयो नि, यो इन्फर्मेसन सेयरिङ हुने यो ठाउँ भनेको यसलाई के भनिन्छ? न्युरोकेमिकल जङ्क्सन्स। अनि सूचनाहरू ट्रान्सफर हुने प्रक्रियालाई भनिन्छ सिनाप्सिस। र यो सिनाप्सिस प्रक्रियाको लागि जुन केमिकलहरूले सहयोग गर्छ त्यो केमिकललाई भनिन्छ न्युरोकेमिकल ट्रान्समिटर, जसमा गाबा, डोपामिन, नरएड्रिनालिन, एसिटाइल कोलिन जस्ता केमिकलहरू बसेका हुन्छन्। ती केमिकलहरूलाई चाहिँ न्युरोकेमिकल ट्रान्समिटर्स भनिन्छ। यो एक्जोन भयो। अनि यहाँनिर माइलिन सिथहरू हुन्छ हैन, एक किसिमका माइलिन सिथहरू हुन्छ, स्वान सेलहरू बसेका हुन्छन् है। यो स्वान सेल, माइलिन सिथहरू कहाँ पाइन्छ भन्यो भने पनि न्युरोनमा पाइन्छ है त। न्युरोनमा कतिवटा भाग छ? दुईटा भाग छ, एउटा नर्भ सेल, एउटा नर्भ फाइबर। नर्भ फाइबरहरू कति किसिमका हुन्छन्? दुई किसिमका, एउटा लामो जसलाई एक्जोन भनिन्छ, एउटा छोटो जसलाई के भनिन्छ? डेन्ड्राइट्स। अब डेन्ड्राइट्स र एक्जोनको बीचमा एक्सचेन्ज जुन सूचनाहरू साटिन्छ त्यो प्रक्रियालाई के भनिन्छ? सिनाप्सिस। त्यो ठाउँलाई के भन्ने? न्युरोकेमिकल जङ्क्सन्स। अनि त्यहाँ सहयोग गर्ने केमिकल्सहरूलाई के भनिन्छ भनेर सोध्यो भने त्यो केमिकल्सहरूको नाम हो के त भन्दा न्युरोकेमिकल ट्रान्समिटर्स है त। ल, त्यसो भएर यो प्रश्नहरू गऱ्यो भने यहाँनिर ध्यान दिनु पर्ला है। ल, ओके, ल हुन्छ। त्यसपछि अब आयो न्युरोनहरू दुईवटा भाग हुन्छ। मैले भनिसकेँ न्युरोनहरूमा दुईटा भाग, एउटा नर्भ सेल हुन्छ, एउटा नर्भ फाइबर्स हुन्छ। फाइबर्सहरू दुई किसिमका हुन्छन्, एक्जोन लामो फाइबर्स हो, डेन्ड्राइट्स चाहिँ छोटो फाइबर्स हो।
त्यसो भएर फाइबर्सहरू दुई किसिमका हुन्छन्, एउटा लामो रेसा एउटा छोटो रेसा। लामो रेसालाई के भनिन्छ? एक्जोन। छोटो रेसालाई के भनिन्छ? डेन्ड्राइट्स भनेर हामीले भन्नुपर्छ। नर्म अब न्युरोनमा कतिवटा भाग हुन्छ भन्यो भने दुई भाग, एउटा स्नायु कोष एउटा स्नायु रेसा भनेर भन्नुपर्छ है। अब न्युरोनहरू तीन प्रकारका हुन्छन्। न्युरोनहरूलाई हामी तीन प्रकारको भनेर व्याख्या गर्छौँ। एउटा सेन्सरी, जसले माथितिर लिएर जान्छ, त्यसलाई एफरेन्ट भनिन्छ। सेन्सरीको अर्को अर्थ हो एफरेन्ट न्युरोन, जसले सूचनालाई बाहिरबाट ब्रेनतर्फ लैजान्छ है। अब सेन्सरी ब्लक अर्थात् सेन्सरी न्युरोनले काम नगर्नु भनेको दुखाइ नहुनु हो। त्यसो भएर एनेस्थेसिया, पेन ब्लक भन्छौँ नि हामी। एनेस्थेसिया भनेको दुखाइ हुन नदिनेलाई एनेस्थेसिया भनिन्छ। त्यो पेन ब्लक भनेको कुन न्युरोन ब्लक हो भनेर सोधियो भने पेन ब्लक भनेको जहिले पनि के ब्लक हो त? सेन्सरी न्युरोन ब्लक है त। यदि तपाईलाई दुख्यो भने पनि तपाईले के बुझ्नु पर्यो? तपाईको सेन्सरी ब्लक भएन। अब हातखुट्टाहरू चल्दैन भनेपछि के भयो त? मोटर ब्लक भयो। त्यसो भएर एनेस्थेसिया दिनु भनेको खास उद्देश्य के हो? सेन्सरी ब्लक गर्नु, दुखाइ हुन नदिनु भन्ने अर्थ हो। त्यसो भएर पेन, टच, तातो, चिसो जति पनि संवेदनाहरू छ त्यो सबै संवेदनाहरू कहाँबाट आउँछ? सेन्सरी न्युरोनले पत्ता लगाउने गर्दछ भने। अर्को न्युरोन हो मोटर। मोटर भनेको ब्रेनबाट सूचनालाई बाहिर लिएर आउनु हो। बाहिर लिएर आउनेलाई के पनि भनिन्छ? इफरेन्ट न्युरोन पनि भनिन्छ। इफरेन्ट न्युरोन। लिएर जानेलाई एफरेन्ट, लिएर आउनेलाई इफरेन्ट न्युरोन भनेर हामी भन्ने गर्दछौँ। र मांसपेशीलाई कन्ट्र्याक्सन र रिल्याक्सेसन, मसल्सलाई खुम्चिने र रिल्याक्स गर्ने काम कसको? मोटरको। रसहरू उत्पादन गर्न पनि मोटरले सहयोग गर्छ। र अर्को कुरा तपाईलाई कहिलेकाहीँ सोधिन्छ, पक्षघात प्यारालाइसिस भनेको कुन न्युरोनले काम नगर्नु हो भनेर सोध्यो भने आन्सर मोटर न्युरोनले काम नगर्नुलाई हामी के भन्छौँ? प्यारालाइसिस भनेर भन्ने गर्छौँ है। प्यारालाइसिस चार प्रकारको हुन्छ। एउटा मोनोप्लेजिया हुन्छ हैन, मोनोप्लेजिया हुन सक्छ। एउटा प्याराप्लेजिया हुन सक्छ है। अर्को हेमिप्लेजिया हुन सक्छ। अर्को क्वाड्रिप्लेजिया हुन सक्छ। यो चार प्रकारको प्यारालाइसिस हुन सक्छ। मोनोप्लेजिया, प्याराप्लेजिया, हेमिप्लेजिया, क्वाड्रिप्लेजिया। जस यो प्लेजिया अर्थात् प्यारालाइसिस भनेको चाहिँ मोटर न्युरोनले काम नगरेको अवस्था हो। पूर्ण रूपमा काम गरेन त्यसलाई प्यारालाइसिस भनिन्छ है। पूर्ण रूपमा चल्दै नचल्नुलाई प्यारालाइसिस है त। कहिलेकाहीँ प्यारेसिस भनेको के हो भन्यो भने हाफ। ओके ल, यहाँनिर बुझ्नुपर्छ है। के बुझ्नुहोस् भने यदि मोटर न्युरोनहरू आधा मात्रै पक्षघात अर्थात् पूर्ण रूपमा पक्षघात पनि होइन, राम्रोसँग चलेको पनि छैन, पुरै लुलो पनि छैन भन्यो भने त्यसलाई प्यारेसिस भनिन्छ। हाफ मोटर पावर लस। मोटर पावर आधा मात्रै लस भएको अवस्थालाई के भनिन्छ? प्यारेसिस। तर मोटर कम्प्लिट लस है त, मोटर पावर कम्प्लिट लस भनेर भन्यो भने तपाईहरु आन्सर के दिनुस् त? प्यारालाइसिस है त। पूर्ण रूपमा लस भएको अवस्थालाई के भनिन्छ? प्यारालाइसिस। आधा मात्रै मोटर पावर लस भएको अवस्थालाई के भनिन्छ? प्यारेसिस। त्यही भएर प्यारेसिस र प्यारालाइसिसमा के फरक भनेर सोध्यो भने यो कुरा बुझ्नु पर्ला। मोनोप्लेजिया भनेको शरीरको कुनै एउटा भाग मात्रै पक्षघात हुनु, सिंगल पार्ट्स अफ बडी, सिंगल पार्ट्स अफ बडी, शरीरको कुनै एउटा भाग मात्रै प्यारालाइसिस हुनु हैन। प्याराप्लेजिया भनेको तलको दुईवटा खुट्टा प्यारालाइसिस हुनु, लोअर बोथ लिम्स प्यारालाइसिस है। तलको दुई खुट्टा प्यारालाइसिस हुनुलाई के भनिन्छ? प्याराप्लेजिया। यता हेमी भनेको आधा शरीर पुरै प्यारालाइसिस हुनु, हाफ बडी प्यारालाइसिस, शरीरको आधा भाग पुरै प्यारालाइसिस हुनु, हेमिप्लेजिया है त। क्वाड्री भनेको चारवटै हात खुट्टाहरू प्यारालाइसिस हुनु, अल फोर लिम्स। ल, चारवटै हात खुट्टाहरू प्यारालाइसिस भएको अवस्थालाई के भनिन्छ भनेर सोधिन्छ। उस्तै उस्तै लाग्छ हामीलाई, हेर्नुहोस् है, हेमिप्लेजिया, मोनोप्लेजिया, प्याराप्लेजिया, तर यसको ठ्याक्कै अर्थ चाहिँ एकदमै फरक छ। मोनो कस्तोलाई भन्ने, प्यारा कस्तोलाई भन्ने, हेमी कस्तोलाई भन्ने, क्वाड्री कस्तोलाई भन्ने चिन्न पर्छ। मोनो भनेको शरीरको कुनै एउटा मात्रै भाग प्यारालाइसिस भयो।
शरीरको एउटा मात्रै भाग प्यारालाइसिस भयो भने त्यसलाई के भनिन्छ? मोनोप्लेजिया है त। ओके है, अब ओके ल है त। यतातिर के बुझौँ भने 4 प्रकारको प्यारालाइसिस हुन सक्छ। एउटा मोनोप्लेजिया, एउटा प्याराप्लेजिया, एउटा हेमिप्लेजिया, एउटा क्वाड्रिप्लेजिया है। अब प्यारालाइसिसहरु 4 प्रकारको, त्योभन्दा अगाडि प्यारालाइसिस र प्यारेसिसमा के फरक छ तपाईले बुझ्न पर्यो। प्यारालाइसिस भनेको कम्प्लिट मोटर पावर लस हो, प्यारेसिस भनेको हाफ मोटर पावर लस हो। मांसपेशीहरु, मसल्सहरु खुम्चेन, हाम्रो हातखुट्टाहरु तन्केन, खुम्चेन भने मोटर न्युरोन ड्यामेज भएको अर्थ दिन्छ भने दुखाइ महसुस नहुनुलाई के भनिन्छ? सेन्सरी न्युरोन ड्यामेज भएको अर्थ हो। त्यसो भएर तातो, चिसो, दुखाइ त्यो सेन्सरी न्युरोनले गर्छ। अनि मसल्सहरुलाई खुम्चाउने, कन्ट्र्याक्सन गर्ने, रिल्याक्सेसन गर्ने, हिलडुल गराउने त्यो जम्मै काम कसले गर्छ? मोटरले। मोटर न्युरोन ब्लक भनेको के हो? प्यारालाइसिस हो। प्यारालाइसिस कति प्रकारको हुन्छ? 4 प्रकारको। मोनोप्लेजिया, प्याराप्लेजिया, हेमिप्लेजिया, क्वाड्रिप्लेजिया। मोनो भनेको शरीरको एउटा भाग मात्रै प्यारालाइसिस, पारा भनेको शरीरको 2 खुट्टा प्यारालाइसिस, हेमिप्लेजिया भनेको आधा बडी प्यारालाइसिस र क्वाड्रिप्लेजिया भनेको 4वटै हात खुट्टाहरू नचलेको अवस्थालाई क्वाड्रिप्लेजिया भनेर हामी भन्ने गर्दछौँ है। ल अब अर्को न्युरोन हो मिक्स्ड। 3 प्रकारको न्युरोन, एउटा सेन्सरी, एउटा मोटर, अर्को न्युरोन हो के त? मिक्स्ड न्युरोन हो, जसले दुवै कार्य गर्छ। सेन्सरीको पनि काम गर्छ र मोटरको पनि काम गर्छ भने त्यस्तो न्युरोनलाई चाहिँ हामी के भन्छौँ? मिक्स्ड न्युरोन भनेर भन्ने गर्छौँ है त। ल ओके, अब नर्भस सिस्टमलाई 2 भागमा बाँडिएको छ हैन। नर्भस सिस्टमलाई कति भागमा बाँडिएको छ भन्यो भने 2 भाग है। एउटा हो सीएनएस, एउटा सीएनएस, अर्को चाहिँ पीएनएस। नर्भस सिस्टमलाई 2 भागमा बाँडिएको छ, एउटा सीएनएस, एउटा पीएनएस। सेन्ट्रल नर्भस सिस्टममा 2टा भाग छ, एउटा ब्रेन, एउटा स्पाइनल कर्ड, एउटा ब्रेन अनि स्पाइनल कर्ड। भने पेरिफेरल नर्भस सिस्टममा 3वटा भागहरू पर्छ, एउटा क्रेनियल नर्भ्स, एउटा स्पाइनल नर्भ्स, एउटा अटोनोमिक नर्भस सिस्टम। यहाँ एउटा प्रश्न बनाएर राखिएको छ, पेरिफेरल नर्भस सिस्टममा तलको कुन भाग पर्दछ भनेर प्रश्न छ, किनभने यो लोकसेवामा सोधिएको प्रश्न हो। धेरै ठाउँमा, धेरै किताबहरुमा अटोनोमिक नर्भस सिस्टमलाई समेत गरेर 3 भागमा, 3 प्रकारको नर्भस सिस्टम भनेर व्याख्या गरिएको छ, एउटा सीएनएस, एउटा पीएनएस, एउटा एएनएस। तर के बुझ्न पर्यो भने अटोनोमिक नर्भस सिस्टम पनि पेरिफेरल नर्भस सिस्टमकै एउटा भाग हो भनेर बुझ्न पर्छ। किनभने अटोनोमिक नर्भस सिस्टममा जुन सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक भन्ने नर्भस सिस्टम छ, त्यो दुवै नर्भस सिस्टम क्रेनियल र स्पाइनल नर्भ्सबाटै बनेका हुन्छन्। त्यसो भएर अटोनोमिक नर्भस सिस्टम पनि के हो त? पेरिफेरल नर्भस सिस्टमकै एउटा भाग हो। यस्तो खालको प्रश्न गरेको थियो, पेरिफेरल नर्भस सिस्टममा तलको कुन भाग पर्दछ भनेर प्रश्न थियो। क्रेनियल नर्भ्स थियो, स्पाइनल नर्भ्स थियो, अटोनोमिक नर्भस सिस्टम थियो। यसको राइट एन्सर के हो त? अटोनोमिक नर्भस सिस्टम पनि थियो भनेपछि यसको राइट एन्सर हो अल अफ द एबभ। यो सबै के को भाग हुन् त? के को भाग हो? यो सबै भन्दा यो पेरिफेरल नर्भस सिस्टमको भाग हो भनेर हामीले भन्नुपर्छ है। त्यसो भएर क्रेनियल नर्भ्स, स्पाइनल नर्भ्स र अटोनोमिक नर्भस सिस्टमहरु सबै पेरिफेरल नर्भस सिस्टममा पर्छ भने ब्रेन र स्पाइनल कर्डलाई चाहिँ हामी केमा राख्छौं? सेन्ट्रल नर्भस सिस्टममा हामी राख्दछौं। अब यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट अर्गन्स भन्यो भने ब्रेन इज द मोस्ट इम्पोर्टेन्ट अर्गन्स भनेर भन्न पर्दछ है। ल त्यही प्रश्न गरिएको छ, पेरिफेरल नर्भस सिस्टममा के पर्दछ भनेको छ? अल अफ द एबभ। ल अब हामी सीएनएस मा जान्छौं, सेन्ट्रल नर्भस सिस्टम। ल यसमा मुख्यतया ब्रेन र स्पाइनल कर्डहरु पर्दछन्। सीएनएस भित्र 2टा अंग पर्छ, एउटा ब्रेन पर्छ, एउटा स्पाइनल कर्ड पर्दछन् र यी 2 भागलाई बाहिरबाट एउटा पातलो पत्रले ढाकेको हुन्छ, त्यो पत्रको नाम हो मेनिन्जिज। अब प्रश्न, मेनिन्जिज कहाँ पाइन्छ? ब्रेन र स्पाइनल कर्डलाई बाहिरबाट ढाकेर बसेको लेयरलाई मेनिन्जिज भनिन्छ। त्यही मेनिन्जिजको इन्फेक्सनलाई हामी मेनिन्जाइटिस भन्छौं। यही मेनिन्जिज लेयरको इन्फेक्सन, इन्फ्लामेसनलाई नै हामी के भन्छौं? मेनिन्जाइटिस। मेनिन्जिजमा 3टा पत्र छ, ड्युरामेटर जो आउटर हो, सबभन्दा बाहिर हैन, बाहिर पाइने कुन भन्यो भने ड्युरामेटर्स। त्यसपछि बीचमा पाइनेलाई आर्किनोइड म्याटर भनिन्छ, मिडल।
मिडल लेयर हो यो है त। सबभन्दा भित्र पाइनेलाई के भनिन्छ भन्यो भने पिया म्याटर्स इनर। यसरी मेनिन्जिसमा कतिवटा लेयर छ भन्यो भने एन्सर 3टा लेयरहरू छ। एउटा ड्युरा म्याटर्स, एउटा आर्किनोइड म्याटर्स र अर्को पिया म्याटर्स। अब यो दुईटाको स्पेस, यो जुन बीचको स्पेस छ, यो स्पेसलाई हामी हेर्नुस् है, यो 3टामा स्पेस छ है। अब यो दुईटाको बीचको एउटा स्पेस छ अनि एउटा चाहिँ यो दुईटाको बीचको पनि स्पेस छ है त। अब यो दुईटाको बीचको स्पेस र दुईटाको बीचको स्पेस फरक छ हैन। यो दुईटाको बीचको स्पेसलाई के भनिन्छ? सब ड्युरल स्पेस हैन, सब ड्युरल स्पेस है, सब ड्युरल स्पेस। तर यो स्पेस सब एरिक्नोइड स्पेस हो यो दुईटाको बीचको। यसमा हो सबभन्दा इम्पोर्टेन्ट, किन भन्दाखेरि यसमा CSF पाइन्छ। अब यही प्रश्न हो, CSF कहाँ पाइन्छ भनेर सोधिन्छ। CSF पाउने भनेको कहाँ रहेछ? यो एरिक्नोइड म्याटर र पिया म्याटरको बीचको जुन स्पेस छ त्यो स्पेसलाई हामी सब आर्किनोइड स्पेस भन्छौँ, सब एरिक्नोइड स्पेस भनिन्छ। त्यो दुईटाको बीचको भागमा चाहिँ CSF पाइन्छ। त्यसो भएर हामी स्पाइनल एनेस्थेसिया दिन पर्यो भने यहाँ बीचमा दिनुपर्छ, यो दुईटाको बीचमा। यहाँ दिएर त्यो औषधिलाई CSF मा मिसाइयो भने अनि बल्ल स्पाइनल एनेस्थेसिया लाग्छ। त्यसो भएर CSF कहाँ पाइन्छ? सेरेब्रो स्पाइनल फ्लुइड भनेर सोधियो भने यसको राइट एन्सर के हो त? एरिक्नोइड म्याटर र पिया म्याटरको बीचमा पाइने स्पेसलाई, पाइने ठाउँलाई सब एरिक्नोइड स्पेस भनिन्छ र यो स्पेसमा पाइने पानीलाई के भनिन्छ? CSF है त। माथिको स्पेस सब ड्युरल स्पेस, यो चाहिँ सब एरिक्नोइड स्पेस र CSF कहाँ पाइन्छ? सब एरिक्नोइड स्पेसमा पाइन्छ भनेर भन्न पर्छ है त। ल हुन्छ, र यसरी मेनिन्जिसमा 3टा लेयरहरू छ, त्यही कुरा तल व्याख्या गरिएको छ। ड्युरा म्याटर र आर्किनोइड म्याटरको बीचको स्पेसलाई सब ड्युरल स्पेस भनिन्छ। यसमा एपिड्युरल एनेस्थेसिया भनेर पेनलेस डेलिभरी, आजभोलि दुखाइ नहुने नभइकन सुत्केरी गराउने विधि चलेको छ, त्यसलाई पेनलेस डेलिभरी भनिन्छ। त्यति बेला यो स्पेसमा औषधि राखिन्छ है। तर स्पाइनल एनेस्थेसिया दिन पर्यो भने कहाँ राखिन्छ भन्यो भने सब एरिक्नोइड स्पेसमा राखिन्छ। र यो सब एरिक्नोइड स्पेस भनेको आर्किनोइड म्याटर र पिया म्याटरको बीचको स्पेसलाई सब एरिक्नोइड स्पेस भनिन्छ। यसमा CSF पाइन्छ, CSF पाइन्छ। अब CSF कति बन्छ? 0.5 ml प्रति मिनेटका दरले एक दिनमा 720 ml उत्पादन हुन्छ है। CSF कति उत्पादन हुन्छ? 720 ml उत्पादन हुन्छ। प्रति मिनेट कति हुन्छ? 0.5 ml का दरले हुन्छ। र यो पनि इम्पोर्टेन्ट। र अर्को सबभन्दा इम्पोर्टेन्ट अझै तपाईलाई म्याक्सिमम सोधिएको प्रश्न, CSF कसले उत्पादन गर्दछ? यसको राइट एन्सर हो कोराइड प्लेक्सस। CSF कसले उत्पादन गर्दछ भनेर सोधिएको छ, यसको राइट एन्सर हो कोराइड प्लेक्सस। 720 ml निस्किन्छ, 600 ml शोषण हुन्छ, 120 ml चाहिँ प्रयोग हुँदैन। अर्थात् प्रयोग नभएर बस्ने CSF को मात्रा कति भन्यो भने एन्सर 120 ml। यो कुनै पनि प्रक्रियामा भाग लिँदैन। जसरी लङ्समा 150 ml ले भाग लिँदैन भने जस्तै CSF ले चाहिँ 120 ml ले कुनै प्रक्रियामा भाग लिँदैन है। कसले उत्पादन गर्छ भन्यो भने एन्सर कोराइड प्लेक्ससले उत्पादन गर्दछ भनेर भन्नुपर्छ है त। CSF को काम भनेको टाउको भित्रको जुन टाउको भित्र लाग्ने चोटहरू हुन्छ नि, टाउकोमा लाग्ने त्यो चोटहरूलाई एब्जर्ब गर्नु, सोच दिनु हो है त। CSF को काम भनेको यसले ब्रेन र स्पाइनल कर्डसम्म बाहिरबाट जाने चोटपटकहरूलाई जान दिँदैन, त्यसलाई एब्जर्ब गरिदिन्छ, सोच दिन्छ। त्यो सोच्ने वा एब्जर्ब गर्ने कार्यलाई सक एब्जर्बर वा कुसन भन्छ। अब भोलि तपाईहरुलाई सक एब्जर्बर वा कुसनको कार्य के हो, कसले गर्छ भन्यो भने एन्सर CSF ले भन्नुपर्छ है। कुसन भनेको तपाई सोफा सेटमा बस्नु भयो भने तपाई बसेको प्रेसर तल पुग्दैन नि, त्यो हावाले छेक्दिन्छ नि हैन, कुसनमा भएको हावा भने जस्तै यसले पनि त्यस्तै काम गर्ने भएको भएर यसको काम चाहिँ सक एब्जर्बर वा कुसन भनेर भनिएको छ। अर्को CSF ले टाउको भित्रको प्रेसरलाई मेन्टेन गर्छ, जुन प्रेसरलाई हामी इन्ट्राक्रेनियल प्रेसर ICP भन्दछौं। CSF ले टाउको भित्र भएको प्रेसरलाई मेन्टेन गर्दछ। सामान्य प्रेसर कति भन्यो भने 5 देखि 15 mm of Hg हुनुपर्छ। टाउको भित्रको प्रेसर कति भन्यो भने 5 देखि 15 mm of Hg
है। CSF बढी उत्पादन भएको अवस्थालाई हाइड्रोकेफालस, टाउकोमा बढी पानी जमेको अवस्थालाई के भनिन्छ भन्छौँ नि हामी, हाइड्रोकेफालस है त। बच्चाहरूमा टाउकोमा पानी जमेर आउने गर्छन्, जन्मिने गर्छन्, त्यस्तो बच्चाहरूलाई हाइड्रोकेफालस भएको बच्चा भनेर हामी भन्ने गर्छौँ। अब यहाँनिर नर्मल इन्ट्राक्रेनियल प्रेसर कति हुन्छ भन्यो भने 5 देखि 15। अब झुक्किन्छ तपाईँ कहाँ भन्दा आँखाको प्रेसरसँग, आँखाको 10 देखि 20, 10 देखि 21 सम्म आँखाको नर्मल मानिन्छ। टाउको भित्रको प्रेसर कति नर्मल हुँदैछ, 5 देखि 15 mm of Hg नर्मल हुने गर्छ भनेर ध्यान दिनु होला। अब CSF बाहिर तान्ने प्रक्रियालाई लम्बर पञ्चर भनिन्छ। ढाडमा सुई लगाएर लम्बर पञ्चर है। यसलाई मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ नि, यसलाई अर्को शब्दमा इन्ट्राथेकल रुट भनेर सोध्यो भने, इन्ट्राथेकल भनेको के रहेछ, ढाडबाट सुई दिने प्रक्रिया वा CSF तान्ने प्रक्रियालाई हामी के भन्छौँ, इन्ट्राथेकल रुट। अर्थात् लम्बर पञ्चरलाई नै अर्को शब्दमा के भनिन्छ, इन्ट्राथेकल रुट। त्यो ढाडबाट पानी CSF तान्नुहोस् वा ढाडमा स्पाइनल एनेस्थेसिया दिनुहोस् भनेर सोधियो भने त्यति बेला तपाईँलाई सोधिन सक्छ हैन, कुन लेभलमा गरिन्छ भन्यो भने लम्बर 3rd देखि लम्बर 4th को बीचमा गरिन्छ। त्यो बीचको स्पेसमा निडिल हालेर CSF तानिन्छ वा स्पाइनल एनेस्थेसिया दिइन्छ, जुन प्रक्रियालाई हामी लम्बर पञ्चर भनेर भन्ने गर्छौँ। र लम्बर पञ्चर कुन पोजिसनमा गरिन्छ भनेर कहिलेकाहीँ सोध्यो भने मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ होला सायद, यसमा चाहिँ हामी कोल्टे पार्छौँ मान्छेलाई हैन, कोल्टे पार्छौँ। त्यो कोल्टे पारेर ढाडमा सुई लगाइन्छ। त्यो कोल्टे पार्ने प्रक्रियालाई ल्याटरल, र कहिलेकाहीँ तपाईँलाई सोध्यो भने है ल्याटरल रिकम्बेन्ट पोजिसन्स है। लम्बर पञ्चर हुने बेलामा पेसेन्टलाई कोल्टे पारिन्छ अनि टाउको र खुट्टालाई खुम्चाएर जोडिन्छ एकजनाले, पछाडिबाट ढाडमा सुई लगाइन्छ। त्यो पोजिसनलाई भनिन्छ ल्याटरल रिकम्बेन्ट पोजिसन्स है। त्यसो लम्बर पञ्चर कुन पोजिसनमा दिइन्छ भनेर सोध्यो भने एन्सर चाहिँ ल्याटरल रिकम्बेन्ट पोजिसन्स भनेर भन्न पर्दछ है। हुन्छ ल, ओके ल, हुन्छ। यसरी तपाईलाई CSF को बारेमा सोध्यो भने CSF कसले उत्पादन गर्छ, कोराइड प्लेक्ससले उत्पादन गर्छ। कति उत्पादन गर्छ, 720 ml। कति शोषण हुन्छ, 600 ml। कति बच्छ, 120 ml। CSF ले के काम गर्छ, बाहिरको प्रेसरलाई ब्रेन टिस्युमा पुग्न दिँदैन, त्यसलाई एब्जर्ब गरिदिन्छ। त्यो कार्यलाई हामी के भन्छौँ, सक एब्जर्बर वा कुसन्स भनिन्छ हैन। टाउको भित्रको प्रेसर नर्मल कति हुन्छ, 5 देखि 15 mm of Hg हुन्छ है। र सामान्य भन्दा बढी CSF ब्रेनमा जमेको अवस्थालाई हाइड्रोकेफालस भनिन्छ हैन। ढाडमा सुई हालेर कुनै चिज तान्ने वा हाल्ने प्रक्रियालाई लम्बर पञ्चर प्रोसेस भनिन्छ। यस्तो रुटलाई चाहिँ इन्ट्राथेकल रुट्स पनि भन्दछौँ हामी हैन। र लम्बर पञ्चर कुन लेभलमा गरिन्छ भन्यो भने आन्सर L3 र L4, किनभने L1 देखि L2 सम्म स्पाइनल कर्ड नै हुन्छ। तपाईहरुलाई सोध्यो भने स्पाइनल कर्ड कहाँसम्म हुन्छ, L1 नै भन्नुस्। तर कसैको L2 सम्म पनि स्पाइनल कर्ड पुगेको हुन्छ। त्यसो भए L2 मा तपाईले सुई हाल्दिनु भने स्पाइनल कर्ड ड्यामेज हुन सक्छ। त्यसो भए जहिले पनि बेस्ट साइड भनेको के हो त, लम्बर पञ्चरको लागि L3 L4 हो भनेर भन्नुपर्छ है। ल, अब हामी जान्छौँ ब्रेन, मस्तिष्क। हामी सेन्ट्रल नर्भस सिस्टमको सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स कोलाई मान्ने गर्छौँ, ब्रेन। ब्रेन इज द नर्भस सिस्टमको सबैभन्दा चिफ अर्गन छ, सबैभन्दा प्रमुख अर्गन है। द ब्रेन मोस्ट इम्पोर्टेन्ट पार्ट अफ नर्भस सिस्टम, सबभन्दा इम्पोर्टेन्ट भाग नर्भस सिस्टमको हैन। उयो हामी रिनल सिस्टमको किडनी हैन, के अरे रेस्पिरेटरी सिस्टमको लङ्स भने जस्तै। अब नर्भस सिस्टमको चिफ पार्ट्स कुन हो भन्यो भने आन्सर सिधा हिसाबमा ब्रेन भनिदिने। यसले ह्युमन बडीको सम्पूर्ण क्रियाकलापहरूलाई नियन्त्रण गर्दछ, अल एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्दछ हैन। र ह्युमन बडीको 2% को 1 अर्थात् जति पनि मान्छेको शरीर छ त्यसको 2% जति ब्रेनले ओगटेको हुन्छ। भनेको 50-60 किलोको मान्छेको करिब 1 केजी चाहिँ के हुने गर्छ, ब्रेन हुने गर्दछ। त्यसो भएर 2% वा 1 केजी जति ब्रेन हुन्छ। ब्रेनमा अराउन्ड 80% भन्दा बढी पानी हुने गर्दछ। मस्तिष्क आफैमा कति % पानी छ, 80% भन्दा बढी पानी छ। र ब्रेनमा 5 वटा भागहरू हुने गर्दछ। मस्तिष्कका 5 वटा भाग हुन्छ। ब्रेनका पार्ट्सहरू कति भन्यो भने 5 वटा। एउटा हो ठुलो मस्तिष्क, सेरिब्रम
सानो मस्तिष्क सेरेबेलम, पन्स भ्यारोली, मेडुला अब्लेङ्गेटा र मिड ब्रेन। ठुलो मस्तिष्क, सानो मस्तिष्क, मध्य मस्तिष्क, पन्स भ्यारोली र मेडुला अब्लेङ्गेटा। त्यो 5वटा अङ्गहरू, 5वटा भागहरू चाहिँ मस्तिष्कका भागहरू हुन्। त्यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो ठुलो मस्तिष्क सेरेब्रम। यो ब्रेनको सबभन्दा ठुलो भाग हो, लार्जेस्ट पार्ट अफ ब्रेन भित्र पनि सबभन्दा ठुलो भाग कुन हो? ठुलो मस्तिष्क। अब यो प्रश्न मेमोरी सेन्टर भनेर तपाईलाई खुब सोधेको छ। मेमोरी सेन्टर ब्रेनको कुन भागमा पाइन्छ भनेर धेरैचोटि सोधेको छ ठुलो मस्तिष्कमा। मेमोरी, इन्टेलिजेन्स, सोचाइ, थिङ्किङ पावर, सोच्ने क्यापासिटी हुन्छ नि, त्यो सबै भागहरू कहाँ छ त? सेरेब्रममा छ। सेरेब्रमको 2वटा भाग हुन्छ। सेरेब्रमको 2वटा भाग हुन्छ र प्रत्येक भागमा 4वटा लोब हुन्छ है। सेरेब्रमको 2टा भाग र प्रत्येक भागमा के त? 4वटा लोब हुन्छ है त। अब यो कस्तो भनेर फेरि एउटा सानो चित्रबाट मैले तपाईहरुलाई देखाएँ हैन। ल हेर्नुस् त, यो ब्रेनको पहिला कुरा यो ठुलो मस्तिष्क भयो। ल ब्रेनमा ठुलो मस्तिष्कमा 2टा भाग हुन्छ। यो 2टा भाग भयो मस्तिष्कका। अनि यो मस्तिष्कको बीचमा जुन जोड छ नि, यो जोड्ने यो स्ट्रक्चरलाई भनिन्छ कर्पस क्यालोसम। यो 2टा मस्तिष्कलाई जोड्ने जुन सेरेब्रमका 2टा पार्टहरू छ, यो पार्टलाई चाहिँ जोड्ने उसलाई चाहिँ कर्पस क्यालोसम भनिन्छ। यो हेमिस्फियर हो, राइट हेमिस्फियर, लेफ्ट हेमिस्फियर। अनि लेफ्टतिरबाट निस्किएको नसाहरू शरीरको राइट साइडतिर जान्छ भनेपछि राइट साइडबाट निस्केका नसाहरू शरीरको लेफ्ट साइडतिर जान्छ। त्यसो भएर शरीरको देब्रे ब्रेनमा चोट लाग्यो, लेफ्ट साइडमा चोट लाग्यो भने राइट बडी प्यारालाइसिस हुन्छ। ब्रेनको राइट साइडमा चोट लाग्यो भने लेफ्ट बडी प्यारालाइसिस हुन्छ, अपोजिट। भनेपछि ब्रेन ठुलो मस्तिष्कमा कतिवटा लोब? 2टा लोब, एउटा राइट लोब, एउटा लेफ्ट लोब। प्रत्येक लोबमा कतिवटा खण्ड? फेरि 4वटा खण्ड है। प्रत्येक लोबमा कतिवटा खण्ड? 4वटा खण्ड। एउटा फ्रन्टल लोब, एउटा टेम्पोरल लोब, एउटा पेराइटल लोब, एउटा अक्सिपिटल लोब। त्यही कुरा यहाँ भनिएको छ, ब्रेनमा 2टा भाग हुन्छ, प्रत्येक भागमा 4वटा लोब छ। यता पनि फ्रन्टल, टेम्पोरल, कानतिरको टेम्पोरल, अगाडि निधारतिरको फ्रन्टल, घुच्चुकतिरको अक्सिपिटल, माथिको पेराइटल। यसरी यहाँनिर कन्फ्युजन नहुनु होला। ब्रेनको 5वटा भाग, ठुलो मस्तिष्क, सानो मस्तिष्क, मिड ब्रेन, मध्य मस्तिष्क, पन्स भ्यारोली, मस्तिष्क सेतु र मेडुला अब्लेङ्गेटा सुषुम्ना शीर्षक। यो 5वटा भाग ब्रेनको हो। त्यो मध्ये सेरेब्रममा पनि 2टा खण्ड छ। प्रत्येक खण्डमा कतिवटा लोब छ त? 4वटा लोब छ भनेर बुझ्नुपर्छ है त। त्यही कुराहरू तल देखाइएको छ। अब एउटा लोब हो फ्रन्टल लोब, अर्को लोब हो पेराइटल लोब, अर्को लोब हो अक्सिपिटल लोब, अर्को लोब हो टेम्पोरल लोब। अब यो भन्दा पनि इम्पोर्टेन्ट कुरा के भने चाहिँ तपाईलाई अब यो धेरै ठाउँमा सोध्न सक्ने सम्भावना, मोटर एरिया ब्रेनको कुन लोबमा पाइन्छ भनेर सोध्छ। मोटर एरिया ब्रेनको कुन लोबमा पाइन्छ भन्यो भने आन्सर हो फ्रन्टल लोबमा। तपाईले एफएम भनेर याद गर्नुस् है, किनभने झुक्किन सक्छ। मोटर एरिया एफएम भन्नुभयो भने फ्रन्टल अनि मोटर है त। अनि सेन्सरी एरिया कहाँ पाइन्छ भनेर सोधिन्छ तपाईलाई पेराइटल लोबमा। मैले याद गरेको एसपी भनेर, पुलिसको एसपी। एसपी भनेको सेन्सरी एरिया पेराइटल लोबमा है त। अनि घुच्चुकमा पछाडिपट्टि भिजुअल एरिया छ, त्यसपछि अडिटरी, टेस्ट, अल्फेक्ट्री एरिया, सबै एरियाहरू कहाँ छ त? कानको एरियामा छ, अल्फेक्ट्री एरियामा। त्यसो भएर तपाईलाई यो सबभन्दा सोध्न सक्ने सम्भावना 3टा। भिजुअल एरिया कहाँ छ, सेन्सरी एरिया कहाँ छ, मोटर एरिया कहाँ छ। मोटर एरिया फ्रन्टल लोबमा एफएम भनेर याद गर्नुस्। सेन्सरी एरिया पेराइटल लोबमा एसपी भनेर याद गर्नुस्। यो एरियाहरू सोध्न सक्छ। अर्को प्रश्न मैले तपाईँलाई अघि नै भनिसकेँ, मेमोरी सेन्टर कहाँ हुन्छ? 20 वर्ष अगाडि घटेका घटनाहरू पनि तपाईँले याद गर्नुहुन्छ होला। त्यो मेमोरी सेन्टर त्यो कहाँ सञ्चित भएर बसेको छ? तपाईँको सेरेब्रममा है। कुनै चिजहरूलाई एकदमै इन्ट्रेस्ट, तपाईँ फिल्म हेर्नुभयो भने फिल्म तपाईँलाई कति महिनासम्म फिल्मका कहानीहरू याद हुन्छ। त्यो कहाँ बसेको छ? मेमोरी सेन्टर सेरेब्रममा। तर पढेका कुराहरू छोटो समय मात्रै याद हुन्छ।
किनभने जुन चिजलाई हामी सबभन्दा बढी इन्ट्रेस्ट दिएर पढ्छौँ नि त्यो लामो समय याद हुन्छ, इन्ट्रेस्ट दिएर चाहिँ कुराहरू हेरिन्छ त्यो लामो समय याद हुन्छ। त्यसो भएर जति पनि हामीले पढेका कुराहरू सबै सञ्चित भएर बस्ने भनेको ठुलो मस्तिष्क हो। कति इन्टेलिजेन्स छ, कति चलाक, कति ट्यालेन्ट भन्छौँ त्यो पनि कसले गरिरहेछ? ठुलो मस्तिष्कले। सोच्न सक्ने क्षमताको विकास पनि कहाँ हुन्छ? ठुलो मस्तिष्कमा। त्यसो भएर परिपक्वता, म्याच्युरिटी, डेभलपमेन्ट भनेको ठुलो मस्तिष्कले गराउने हो। ग्रोथ भनेको अरूले गर्ला, तर मस्तिष्क, ठुलो मस्तिष्कको काम के हो? परिपक्वता ल्याइदिनु। अर्को मोटर एरिया कहाँ पाइन्छ, सेन्सरी एरिया कहाँ पाइन्छ, भिजुअल एरिया कहाँ पाइन्छ भनेर ध्यान दिनु पर्ला है। अनि तपाईँलाई कहिलेकाहीँ सोधिन्छ अब यो बडी पोस्चर भनिदिन्छ, पोस्चर है, एन्ड ब्यालेन्स भनौँ न। ल, शरीरलाई ब्यालेन्समा राख्ने, शरीरलाई एकदमै स्टेबल गराउने हैन। हामी किन ढल्दैनौँ? हामी सिधासँग उभिन सक्छौँ नि, त्यो उभिन सक्ने बनाउने, ब्यालेन्समा राख्न सक्ने बनाउने चाहिँ सेरेबेलमको काम हो, सानो मस्तिष्क हो। त्यसो भएर सानो मस्तिष्कले काम गरेन भने हामीलाई चक्कर लाग्छ है। त्यसो भएर भोलि तपाईँलाई सेरेबेलमको काम के हो भन्यो भने बडी ब्यालेन्स एन्ड इक्विलिब्रियम, वा अर्को शब्दमा बडी पोस्चर एन्ड ब्यालेन्स भन्न सक्छ। त्यो कसको हो? सेरेबेलमको। मिड ब्रेनको कुनै रोल छैन। पन्स भ्यारोली तपाईँ मस्तिष्क सेतु, तपाईँलाई यही सोधिदिन्छ है, मस्तिष्क सेतु भनेर कसलाई चिनिन्छ? पन्स भ्यारोलीलाई। सुषुम्ना शीर्षक भनेर कसलाई चिनिन्छ? मेडुला अब्लिङ्गाटालाई। यस्तो प्रश्नहरू पनि गरिदिन सक्छ। पन्स भ्यारोलीमा न्युमोटक्सिक सेन्टर छ जसले श्वास प्रश्वास प्रक्रियालाई सहयोग गर्दछ। र अर्को महत्त्वपूर्ण कुरा हो हाम्रो लागि मेडुला अब्लिङ्गाटा, किनभने यसमा भाइटल सेन्टरहरू छन् है त। अब यहाँनिर है भाइटल सेन्टर भन्यो भने एन्सर के हो? भाइटल सेन्टर भन्यो भने तपाईँ केमा जानुहोस्? मेडुला अब्लिङ्गाटामा है त। तपाईँलाई एरिया भनेर सोध्यो भने कहाँ जानुहोस्? ठुलो मस्तिष्कमा। किनभने यो झुकिन्छ कि एरिया कहाँ हो, सेन्टर कहाँ हो भन्ने प्रश्नहरू आउँछ। सेन्टर भन्यो भने मेडुला अब्लिङ्गाटामा जानु, तर एरिया भनेर सोध्यो भने ठुलो मस्तिष्कमा जानुहोस् है। मेडुला अब्लिङ्गाटामा पाइने सेन्टर्सहरू के हुन् त भनेर सोधियो भने एकदमै महत्त्वपूर्ण कुरा हैन। एउटा हो कार्डियक सेन्टर्स, अर्को रेस्पिरेटरी सेन्टर्स, भ्यासोमोटर सेन्टर है, रिफ्लक्स सेन्टर भनेर भन्नुपर्छ है त यहाँनिर। ओके, भ्यासोमोटर सेन्टर्स बीपी कन्ट्रोल गर्छ, रेस्पिरेटरी सेन्टरले श्वास प्रश्वासलाई नियन्त्रण गर्छ, कार्डियक सेन्टरले मुटुलाई कन्ट्रोल गर्छ, रिफ्लक्स सेन्टर भोमिटिङ सेन्टर कहाँ पाइन्छ, स्वालिङ सेन्टर कहाँ पाइन्छ, स्नेजिङ हाच्छिउँ हुने सेन्टर, खोकी लाग्ने सेन्टर, यो सबै सेन्टरहरू कहाँ छ त? मेडुला अब्लिङ्गाटामा। त्यसो भएर यी सबै सेन्टरहरू मेडुला अब्लिङ्गाटामा पाउँछ। सिम्पली कार्डियक सेन्टर कहाँ पाइन्छ धेरैचोटि सोधिएको प्रश्न हो। रेस्पिरेटरी सेन्टर कहाँ पाइन्छ, भ्यासोमोटर सेन्टर कहाँ पाइन्छ, यो मध्ये पनि तपाईँलाई कमनली सोध्ने भनेको तीनटा सम्झिनु होला, एकदमै सोध्न सक्ने। एउटा रेस्पिरेटरी सेन्टर, एउटा भोमिटिङ सेन्टर, एउटा कार्डियक सेन्टर कहाँ पाइन्छ भन्यो भने सिधा एन्सर हो मेडुला अब्लिङ्गाटामा भनेर भन्नुपर्छ है। ल, यसपछि अब अर्को एउटा टपिक कहिलेकाहीँ सोधिदिन सक्छ, ब्रेनमा कतिवटा भेन्ट्रिकल्स हुन्छ भनेर सोध्छ। ब्रेनमा 4वटा भेन्ट्रिकल्सहरू हुन्छ, एउटा राइट भेन्ट्रिकल्स, एउटा लेफ्ट भेन्ट्रिकल्स, एउटा थर्ड भेन्ट्रिकल्स, एउटा फोर्थ भेन्ट्रिकल्स। ब्रेनमा 4वटा भेन्ट्रिकल्सहरू हुन्छन्, राइट, लेफ्ट, थर्ड र फोर्थ। राइट, लेफ्ट, थर्ड र फोर्थ गरेर 4वटा भेन्ट्रिकल्सहरू हुन्छ। ब्रेनमा एउटा हाइपोथालामस भन्ने भाग छ, एउटा सानो एउटा यस्तो पार्ट छ जुन पार्टलाई चाहिँ हामी हाइपोथालामस, अनि अर्को पनि हुन्छ थालामस, दुईटा पार्टहरू हुन्छ। त्यो थालामस र हाइपोथालामस चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो ब्रेनको, किनभने हाइपोथालामसलाई बायोलोजिकल क्लक वा बायोलोजिकल सेन्टर अफ द बडी भनिन्छ। शरीरको घडी भनेर कसलाई चिनिन्छ भन्यो भने एन्सर हो हाइपोथालामस है। हेर्नुहोस् है, राति सुतेको बेलामा मान्छेलाई एकदम कन्सियस लेभलमा राख्ने फेरि पाइनियल ग्ल्यान्ड हो। पाइनियल ग्ल्यान्ड जसलाई हामी थर्ड आई अफ ब्रेन भन्छौँ, ब्रेनको तेस्रो आँखा। राति सुतेको बेलामा तपाईँ झसङ्ग बिउजिनुहुन्छ, कोही आयो कि चोर आयो कि के आयो कि भनेर जुन आँखा झ्याप्प खोल्नुहुन्छ नि, त्यो पाइनियल ग्ल्यान्डले। त्यसरी पाइनियल ग्ल्यान्ड जहिले पनि रातिमा मात्रै एक्टिभ हुन्छ, दिउँसो काम गर्दैन त्यसले। त्यसो भएर रातिमा सक्रिय हुने ग्ल्यान्ड पाइनियल ग्ल्यान्ड हो, जसलाई हामी थर्ड आई अफ ब्रेन भन्छौँ।
तर त्यो चाहिँ थर्ड आई अफ ब्रेन हो, रातिमा मात्र स्टिमुलेट हुन्छ। तर ओभरअल शरीरलाई चलाउने भनेको हाइपोथालामसले हो। किनभने हामीले हाइपोथालामसमा के पनि भनेका छौँ, यसमा हिट रेगुलेटिङ सेन्टर पनि हुन्छ हैन, तापक्रमलाई नियन्त्रण गर्ने सेन्टर पनि हुन्छ, हिट रेगुलेटिङ सेन्टर पनि हुन्छ, पढिसकेका छौँ हामीले यो। यसमा हङ्गर, भोक लाग्ने कि नलाग्ने, कति बेला भोक लाग्ने, तपाईँलाई सधैँ एकै टाइममा भोक लाग्छ नि खाना खाने बानी गऱ्यो भने, हङ्गर सेन्टर, पानी प्यास लगाउने सेन्टर, सेक्सुअल डिजायर यौन चाहनाको सेन्टर, कति बेला सुत्ने कति बेला उठ्ने त्यो सेन्टर, हिट रेगुलेटिङ सेन्टर, पिट्युटरी ग्ल्यान्डलाई काम गर वा नगर भन्ने सेन्टर, यो सबै कामहरू कहाँबाट भइरहेको छ, यो हाइपोथालामस। त्यसो भएर शरीरको घडी भनेर हामी कसलाई चिन्छौँ, हाइपोथालामस, जसलाई हामी बायोलोजिकल क्लक वा बायोलोजिकल सेन्टर अफ द बडी भनेर हामीले चिन्ने गर्छौँ है। स्लिपिङ, अवेकिङ, सुत्ने र उठ्ने सेन्टर, यौन चाहना, प्यास सेन्टर, भोक लाग्ने सेन्टर, हिट रेगुलेटिङ सेन्टर, तापक्रमलाई नियन्त्रण गर्ने सेन्टर, पिट्युटरी ग्ल्यान्डलाई काम गर वा नगर भन्ने सेन्टर, यो सबै कहाँ छ त, हाइपोथालामस। र पिट्युटरी ग्ल्यान्डलाई पनि नियन्त्रण गर्ने कसले हो, हाइपोथालामस। त्यसो भएर पिट्युटरी मास्टर हो, तर त्यसको पनि हेडमास्टर को हो त, हाइपोथालामस हो। त्यसो भएर भोलि पिट्युटरी ग्ल्यान्डलाई ब्रेनको कुन भागले नियन्त्रण गर्छ भन्यो भने आन्सर हो हाइपोथालामस भनेर भन्न पर्दछ है। ल, दोस्रो भाग सेन्ट्रल नर्भस सिस्टमको दोस्रो भाग हो स्पाइनल कर्ड, जसलाई हामी सुषुम्ना भन्छौँ। पहिलो भाग ब्रेन, ब्रेनको 5 वटा भागहरू, सेरेब्रम, सेरेबेलम, मिड ब्रेन, पन्स भ्यारोली र मेडुला अब्लेङ्गेटा। ठुलो मस्तिष्क के को लागि सम्झिनु पर्यो, एउटा मेमोरीको लागि, एउटा इन्टेलिजेन्सको लागि, एउटा थिङ्किङ क्यापासिटीको लागि, मेमोरी सेन्टरको लागि, अर्को एरियाको लागि, सेन्सरी एरिया, मोटर एरिया, भिजुअल एरिया, अडिटरी एरिया, अल्फेक्ट्री एरियाहरूको लागि सम्झिनु पर्यो। सेन्सरी कहाँ पाउँछ, पेराइटल लोबमा, मोटर कहाँ पाउँछ, फ्रन्टल लोबमा, र भिजुअल कहाँ पाउँछ, अक्सिपिटल लोबमा। यो 3टा चाहिँ तपाईँले सम्झिनु पर्यो। सेरेबेलम, सानो मस्तिष्कले के गर्छ, बडी ब्यालेन्स र इक्विलिब्रियम, बडी पोस्चर मेन्टेनेन्स भनेर भन्नु पर्यो। अनि मेडुला अब्लेङ्गेटामा कार्डियक सेन्टर, रेस्पिरेटरी सेन्टर, भमिटिङ सेन्टर, यस्ता सेन्टरहरूको लागि चाहिँ कसलाई सम्झिनु पर्यो, मेडुला अब्लेङ्गेटा। ल, अब स्पाइनल कर्ड तपाईँहरूलाई सुषुम्ना नेपालीमा के भनिन्छ, सुषुम्ना। अब पहिलो प्रश्न तपाईँलाई यसको लम्बाइ कति हुन्छ भनिदिन्छ, 45 सेन्टिमिटर। स्पाइनल कर्डको लम्बाइ सबभन्दा इम्पोर्टेन्ट कुरा नै लम्बाइ हो, 45 सेन्टिमिटर। मेडुला अब्लेङ्गेटाबाट सुरु हुन्छ र L1 सम्म पुगेको हुन्छ, स्पाइनल कर्ड नम्बर 1 सम्म पुगेको हुन्छ है। 31 जोडा यसबाट नर्भहरू निस्किन्छन् बाहिर, त्यो नर्भलाई चाहिँ हामी स्पाइनल नर्भ्स भन्छौँ। र स्पाइनल कर्डले एउटा काम गर्छ, जुन कार्यलाई चाहिँ हामी रिफ्लक्स एक्सन, अकाम्य क्रिया भनेर भन्ने गर्छ। त्यो भनेको खुट्टामा किल्ला गड्यो भने एकदमै छिटो हामी खुट्टा झड्काउँछौँ, खुट्टा आगोमा पोल्यो भने एकदमै छिटो झड्काइन्छ, हातमा कुनै किल्लाहरू, हातमा काँडाहरू गऱ्यो भने हात एकदमै छिटो झड्काइन्छ। यो एकदमै छिटो सम्पन्न हुने क्रियाकलापहरूलाई रिफ्लक्स एक्सन भनिन्छ। त्यो काम ब्रेनसम्म पुग्दैन, त्यसको सूचनाहरू ब्रेनसम्म जाँदैन। त्यो ब्रेनसम्म नपुग्ने भएपछि त्यसलाई कसले नै म्यानेज गरिदिन्छ, स्पाइनल कर्डले नै। त्यसो भए रिफ्लक्स एक्सन कसले गर्छ, कसले सम्पन्न गर्छ भन्यो भने आन्सर स्पाइनल कर्डले भनेर भन्न पर्दछ। र स्पाइनल कर्डबाट निस्किएका 31 जोडा स्पाइनल नर्भ्सहरू मध्ये लम्बर, स्याक्रल र कक्जियलहरू मिलेर घोडाको पुच्छर जस्तै स्ट्रक्चर बन्छ। लम्बर 5 जोडा, स्याक्रल 5 जोडा र कक्जियल 1 जोडा गरेर 11 जोडाहरू मिलेर एउटा घोडाको पुच्छर जस्तै स्ट्रक्चर बनाउँछ, जसलाई कौडा इक्वेना भनिन्छ। अब कौडा इक्वेना कहाँ पाइन्छ, स्पाइनल कर्डमा। कुन कुन नर्भहरू मिलेर बनेको हुन्छ, लम्बर नर्भ, स्याक्रल नर्भ र कक्जियल नर्भ गरेर 3 प्रकारका नर्भहरू मिलेर बन्दछ भनेर भनिदिनुपर्छ है। ल, अब हामी दोस्रो नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टममा जान्छौँ। यसमा 12 जोडा क्रेनियल नर्भ्स, 24 वटा अर्थात् 12 भनेको 24 वटा, 31 जोडा स्पाइनल नर्भ्स अर्थात् 62 वटा र अटोनोमिक नर्भस सिस्टम। यो 3टा भागहरू पेरिफेरल नर्भस सिस्टममा पर्दछन्।
यसलाई केमा राखिदिन्छौँ हामी पेरिफेरल नर्भस सिस्टम है त। अब क्रेनियल नर्भ्सहरू के हुन् त भन्यो भने अल्फेक्ट्री, अप्टिक, ओकुलोमोटर, ट्रक्युलर, ट्रिजेमिनल, एब्डुसेंट, फेसियल, वेस्टिबुलोकॉक्लियर, ग्लोसोफेरिन्जियल, भेगस, एसेसरी र हाइपोग्लोसल। यो 12 प्रकारका क्रेनियल नर्भ्सहरू हुन्छन् जो प्रत्येक 2-2 हुन्छ है। अल्फेक्ट्री पनि 2 हुन्छ हैन, त्यसरी अप्टिक पनि 2 हुन्छ है त, ओकुलोमोटर पनि 2 हुन्छ। तर यहाँनिर तपाईलाई सबभन्दा इम्पोर्टेन्ट भनेको मैले 3टालाई फोकस गर्छु। एकदमै अहिलेसम्म सोधिएको प्रश्नहरू चाहिँ जहाँबाट पनि जुन ठाउँमा पनि हेर्दाखेरि सोधिएको भनेको 3टा, जसलाई मैले यो रातो चिन्ह लगाएको छु। यो 3टा चाहिँ तपाईले एकदमै ध्यान दिनु होला, लोकसेवामा सोधिएको छ। अहिलेसम्मको पेपरहरू हेर्दाखेरि 3टा भन्दा बाहिरबाट प्रश्न गरिएको छैन। अल्फेक्ट्री किनभने यो स्मेलसँग सम्बन्धित छ है, अप्टिक किनभने यो आईसँग सम्बन्धित छ, आई अर्थात् भिजन। त्यसो भएर यो 3टा कानको, आँखाको र नाकमा कुन नर्भ छ, कानमा कुन नर्भ छ र अर्को चाहिँ आँखामा कुन नर्भ छ, यो 3टा चिज तपाईले जान्नुभयो भने लोकसेवामा अहिलेसम्म सोधिएको योभन्दा बाहिर गएर सोधेको छैन। अब यो 3टा कुरामा के सोध्न सक्छ, अल्फेक्ट्री क्रेनियल नर्भ्स कतिऔं नर्भ हो, फर्स्ट क्रेनियल नर्भ्स हो, कहाँ पाइन्छ, नोजमा, के को काम गर्छ, स्मेलको, कस्तो प्रकारको, सेन्सरी। अनि सेकेन्ड क्रेनियल नर्भ्स भनेर कसलाई चिनिन्छ, अप्टिक, सबभन्दा छोटो क्रेनियल नर्भ्स हो, कस्तो प्रकारको हो यो, सेन्सरी प्रकारको हो, यसले के को काम गर्छ, भिजनको काम गर्छ। अर्को 8औं क्रेनियल नर्भ्स जो महत्त्वपूर्ण छ, वेस्टिबुलोकॉक्लियर नर्भ्स, यसलाई हामी अडिटरी नर्भ्स पनि भन्छौँ, कानमा रिलेटेड छ, सेन्सरी हो र यसको मुख्य काम भनेको चाहिँ इयरमा यसले 2टा काम गर्छ। एउटा कानले सुन्ने काम गर्छ, अर्को बडी ब्यालेन्स्ड। किनभने कान सुन्न छोडियो भने चक्कर लाग्न थाल्छ, त्यसो भएर बडीलाई ब्यालेन्समा राख्ने 2टा, एउटा सानो मस्तिष्क सबभन्दा महत्त्वपूर्ण, त्यसपछि भित्री कानको पनि रोल हुन्छ, इनर इयरको। त्यसो भएर कानले पनि के गर्छ, बडी ब्यालेन्सलाई राख्न मद्दत गर्छ। यो 3टा चाहिँ एक्जाममा एकदमै महत्त्वपूर्ण। अब यो मध्ये कहिलेकाहीँ तपाईलाई सोध्यो सबैभन्दा छोटो अप्टिक हो, सबैभन्दा ठुलो ट्रिजेमिनल हो, सबैभन्दा पातलो ट्रक्युलर हो, सबैभन्दा लामो भेगस हो। र भेगसलाई मैले किन इम्पोर्टेन्ट मान्छु भने हैन चाहिँ अब मान्छे हाँस्दाखेरि रुँदाखेरि जुन नर्भ युज हुन्छ त्यसलाई हामी फेसियल्स भन्छौँ, फेसियल एक्सप्रेसन। भेगसलाई मैले किन सम्झिनु भन्छु भने सबभन्दा लामो भनेर पनि एउटा प्रश्न, अर्को चाहिँ के भनेर शरीरमा रसहरूको उत्पादन गर्ने भेगसले हो, र्याल सलाइभाको उत्पादन गराउने, ग्यास्ट्रिक जुसहरूको, इन्टेस्टाइनल जुसहरूको, आँसुहरूको जति पनि छ त्यो उत्पादन गराउने कसले हो, भेगसले। र अर्को चाहिँ तपाईले एउटा सम्झिनु होला, कहिलेकाहीँ सोध्यो भने 9th क्रेनियल नर्भ जसलाई हामी ग्लोसोफेरिन्जियल भन्छौँ, विशेष गरेर टेस्टको लागि स्वाद, त्यो मैले डाइजेस्टिभ सिस्टममा पनि भनिसकेको थिएँ है त। यो स्वाद, अब स्वादको जानकारी कुन क्रेनियल नर्भ्सले दिन्छ, ग्लोसोफेरिन्जियलले है त। शरीरमा रसहरूको उत्पादन कुन नर्भले गर्छ, भेगसले। सबैभन्दा लामो क्रेनियल नर्भ्स कुन हो, भेगस है। सबैभन्दा छोटो क्रेनियल नर्भ्स अप्टिक है त। मुख्यतया तपाईले सम्झिनै पर्ने चाहिँ 3टा एकदमै महत्त्वपूर्ण हैन, यो एउटा चाहिँ अल्फेक्ट्री, अर्को अप्टिक, अनि वेस्टिबुलोकॉक्लियर। त्यो बाहेक पनि कहिलेकाहीँ हैन टेस्टको लागि भनिदिन सक्छ 9th क्रेनियल नर्भ्स, ग्लोसोफेरिन्जियल। 10th भनेर भेगसलाई चिन्छौँ हामी, शरीरको सबभन्दा लामो हो, यसले चाहिँ बडी फ्लुइडहरूलाई उत्पादन गर्दछ भनेर भन्नुपर्छ है ल। ओके, यो 3टा चाहिँ सम्झिनु पर्ला, मुख्यतया 3टा है, पहिलो, दोस्रो र 8औंलाई ध्यान दिनु होला ल। स्पाइनल नर्भ्सहरू सबै मिक्स्ड प्रकारका हुन्छन्, किनभने क्रेनियल कुनै सेन्सरी, कुनै मोटर, कुनै मिक्स छन् भने, तर स्पाइनलहरू सबै के हो, मिक्स्ड हुन्छ। यसमा सबैमा सेन्सरी पनि छ, मोटर पनि छ। र यसलाई 5 भागमा विभाजन गरिएको छ। एउटा सर्भाइकल नर्भ्स 8 जोडा, थोरासिक नर्भ 12 जोडा, लम्बर नर्भ 5 जोडा, सैक्रल नर्भ 5 जोडा र कक्जियल नर्भ 1 जोडा गरेर 31 जोडा चाहिँ नर्भ हुन्छ। तर हड्डीहरू कतिवटा हो, 33 वटा। कहाँ फरक पर्छ भन्दाखेरि सर्भाइकल हड्डी चाहिँ 7 छ, सर्भाइकल हड्डी 7 छ है।
अरु सबै बराबर छ, तर कब्जियल हड्डी चाहिँ 4 वटा छ। यसरी हड्डीहरू जोड्यो भने चाहिँ यहाँ 1 कम भयो, यहाँ 3 बढी भयो। त्यसो भएर टोटल जोड्दाखेरि हड्डीको संख्या चाहिँ कति आउँछ? 33 आउँछ। तर 33 बाट निस्कने नर्भहरू चाहिँ कतिवटा आउँछ त? 31 जोडा मात्रै आउँछ। त्यसो भएर हड्डी 33 वटा, नर्भहरू कति त? 31 जोडा भनेर भन्नु होला। र सबैभन्दा लार्जेस्ट र लङ्गेस्ट नर्भ भनेर सोधियो भने हाम्रो चाहिँ सियाटिक हो है। ओभरअल हैन, क्रेनियलहरू मध्ये चाहिँ भेगसलाई लङ्गेस्ट भन्छौँ हामी, तर ओभरअल शरीरको सबैभन्दा लामो नर्भ कुन हो भनेर सोधियो भने सियाटिक नर्भ हो, जो थाइबाट पछाडि बटकबाट यो कहाँसम्म पुग्छ? तल खुट्टासम्म पुग्छ। त्यसो भएर यसलाई हामी शरीरको सबैभन्दा लामो नर्भ, सबैभन्दा ठुलो नर्भ भनेर हामी कसलाई चिन्ने गर्छौँ? सियाटिक नर्भलाई चिन्ने गर्दछौँ भनेर भन्ने है। ल ओके, अटोनोमिक नर्भस सिस्टमका भागहरू जस्तो हेर्नुहोस् है, दुईवटा हुन्छ। एउटा सिम्प्याथेटिक हुन्छ, एउटा प्यारासिम्प्याथेटिक हुन्छ। अटोनोमिक नर्भस सिस्टममा दुईटा भागहरू पर्छ, एउटा सिम्प्याथेटिक, एउटा प्यारासिम्प्याथेटिक है। सरी ल, सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक गरेर दुईटा भागहरू हुन्छ। एउटाले बढाउँछ, एउटाले घटाउँछ। सिम्प्याथेटिकले बढाउन खोज्यो, प्यारासिम्प्याथेटिकले घटाउँछ। त्यसो ठ्याक्कै यिनीहरू दुईटाको काम चाहिँ उल्टो हुन्छ। अनि उल्टो काम गरेर शरीरलाई ब्यालेन्समा राख्छ है त। भनेपछि सिम्प्याथेटिक भनेको थोरासिक र लम्बर नर्भहरू मिलेर बनेको हुन्छ। सिम्प्याथेटिकलाई थोरासिक र लम्बर नर्भले बनाएको हुन्छ। त्यसो भएर थोराको लम्बर आउटफ्लो भनेर कसलाई चिनिन्छ? सिम्प्याथेटिकलाई। भने प्यारासिम्प्याथेटिक क्रेनियल नर्भ्स र सैक्रल नर्भ्सहरू मिलेर बन्छ। प्यारासिम्प्याथेटिक क्रेनियल नर्भ्स र सैक्रल नर्भहरू मिलेर बन्दछ, जसलाई हामी क्रेनियोसैक्रल आउटफ्लो भन्दछौँ। हेर्नुहोस् है। अब भोलि तपाईँलाई थोराको लम्बर आउटफ्लो भनेर कसलाई चिनिन्छ भनिदिन्छ? सिम्प्याथेटिक। क्रेनियोसैक्रल आउटफ्लो भनेर कसलाई चिनिन्छ भन्छ? प्यारासिम्प्याथेटिक। अब एउटा अर्को शब्द, एउटा वर्ड, फ्लाइट एन्ड फ्राइट रेस्पोन्स भनेको के हो? फ्लाइट एन्ड फ्राइट रेस्पोन्स भनेको के हो भने सिम्प्याथेटिक नर्भस सिस्टम उत्तेजित भएको बेलामा मान्छे आत्तिने, मुटुको धड्कनहरू बढ्ने, सास फेर्न गाह्रो भएको जस्तो महसुस हुने हैन, मुखहरू सुक्ने, त्यस्तो समस्याहरू आउँछ। त्यसलाई भनिन्छ फ्लाइट एन्ड फ्राइट रेस्पोन्स। फ्लाइट र फ्राइट रेस्पोन्स केसँग सम्बन्धित छ? सिम्प्याथेटिक। यो कुन बेलामा बढ्छ? स्ट्रेस भएको बेलामा। त्यसो भएर भोलि तपाईहरुलाई फ्लाइट र फ्राइट रेस्पोन्स केसँग सम्बन्धित छ भनेर प्रश्न गर्यो भने आन्सर हो सिम्प्याथेटिक भनेर भनिदिनु होला। अब यो दुईटामा के फरक भन्ने कुरा एकदम ध्यान दिनु। हार्ट रेट सिम्प्याथेटिकमा बढ्छ, प्यारासिम्प्याथेटिकमा घट्छ। सलाइभा सिम्प्याथेटिकमा घट्छ, प्यारासिम्प्याथेटिकमा बढ्छ। आँखाको प्युपिल्स सिम्प्याथेटिकले ठुलो बनाउँछ, प्यारासिम्प्याथेटिकले सानो। ठ्याक्कै उल्टो, एकको अर्कोसँग उल्टो। त्यसो भएर यो दुईटा मिलेर हाम्रो बडीलाई ब्यालेन्समा राख्ने काम गर्छ। तपाईहरुले एकदमै ध्यान दिनुपर्ने कुरा, एउटा हार्ट रेट ध्यान दिनु होला, हार्ट रेट, आँखाको प्युपिल्स ध्यान दिनुस्, अनि ब्लड प्रेसर। यो तीनटा कुरामा के हुन्छ भनेर सोधिदिन सक्छ। हार्ट रेट सिम्प्याथेटिकले के गर्छ? बढाउँछ, प्याराले घटाउँछ। आँखाको प्युपिल सिम्प्याथेटिकले ठुलो बनाउँछ, प्यारासिम्प्याथेटिकले सानो बनाउँछ। ब्लड प्रेसर सिम्प्याथेटिकले बढाउँछ, प्यारासिम्प्याथेटिकले घटाउँछ। त्यसो भएर यो फरक कसले के गर्छ भनेर सोधिदिन सक्छ। त्यति बेला एक बेला ध्यान दिनु पर्ला है। ल अब यसपछिको हाम्रो टपिक चाहिँ छ स्पेशल सेन्सरी अर्गन। नर्भस सिस्टम भित्रकै एउटा भाग हो स्पेशल सेन्सरी अर्गन्स भनेर एउटा पार्ट छ है। यसमा 5 वटा अङ्गहरू पर्छ हैन। हामी जेनरली यसलाई के भन्छौँ भने नेपालीमा ज्ञानेन्द्रिय अङ्ग भनेर पनि पढेको थियो हैन। एउटा आँखा पर्छ, एउटा कान पर्छ, एउटा छाला पर्छ, एउटा नोज नाक पर्छ, एउटा जिब्रो पर्छ, टङ। यो 5 वटा अङ्गहरूलाई चाहिँ हामी स्पेशल सेन्सरी अर्गन्स भनेर भन्ने गर्छौँ। ल त्यो मध्ये अब हामी आईबाट प्रवेश गरौँ। आई भनेको के को लागि हो? दृश्य, साइट। कान के को लागि हो? लिसनिङ। स्किन के को लागि हो? टच। नोज के को लागि हो? स्मेल को लागि। र टङ के को लागि हो? टेस्ट को लागि। यो विशेष किसिमको सेन्सरीको कार्य गर्ने भएको भएर यिनीहरूलाई चाहिँ हामी स्पेशल सेन्सरी अर्गन भनेर भनेको।
विशेष काम, साइटको काम, आँखाले हेर्दिने, कानले सुन्दिने, हैन, यस्तो विशेष काम यो नभइदिएको भए, यी अङ्गहरू नभइदिएको भए मान्छेको जीवनको कल्पना हामी गर्न सक्दैनौँ। कस्तो अन्धकार होला, एउटा आँखा नहुँदा त कति गाह्रो हुन्छ भनेपछि सबै चिज भएन भने के होला। त्यसो भएर यिनीहरूलाई चाहिँ हामी स्पेसल सेन्सरी अर्गन्स भनेर भनिएको है। आँखामा अब आँखा बसेको क्याभिटीलाई अर्बिटल क्याभिटी भनिन्छ। यो प्रश्न, आँखा कुन क्याभिटीमा बस्छ भनिन्छ अर्बिटल। आँखाको तौल कति हुन्छ? 7 ग्राम, अब एभरेजमा 7 ग्राम। आँखाको डायमिटर कति हुन्छ? 2.5 सेन्टिमिटर्स। आँखाको वेट 7 ग्राम, क्षेत्रफल 2.5 सेन्टिमिटर। आँखा बसेको क्याभिटीलाई हामी अर्बिटल क्याभिटी भन्दछौँ। आँखालाई कुन क्रेनियल नर्भ सप्लाई गर्छ? सेकेन्ड क्रेनियल नर्भ्स, अघि नै पनि आइसक्यो। अनि अप्थाल्मिक आर्ट्रीले ब्लड सप्लाई गर्दछ आँखालाई, हैन। शुद्ध रगत कसले दिन्छ? अप्थाल्मिक आर्ट्री। नर्भ सप्लाई कसले गर्छ? सेकेन्ड क्रेनियल नर्भ, जसलाई हामी अप्टिक भनेर भन्ने गर्छौँ। र आँखामा कतिवटा पत्र हुन्छ भन्यो भने आन्सर 3टा पत्र। आँखामा 3टा पत्र हुन्छ। बाहिरी पत्र, जसमा त्यति धेरै रगतको सप्लाई हुँदैन, रगतको सञ्चार एकदमै कम हुने भएको भएर अभास्कुलर लेयर अफ आई भनिन्छ। र आँखाको बाहिरी पत्रमा 2टा भागहरू पर्छ, एउटा कर्निया, एउटा स्क्लेरा। अब सिम्पली है, आँखाको बाहिरी भागमा कुन कुन पार्ट पर्छ, मिडिल भागमा कुन कुन पार्ट पर्छ, इनर भागमा कुन कुन पार्ट पर्छ भनिन्छ। आँखाको बाहिरी भागमा कर्निया पर्छ अनि स्क्लेरा पर्छ। कर्निया कालो भाग हो, स्क्लेरा सेतो भाग हो। आँखा दान भनेको कर्नियालाई गरिन्छ। आँखा दान भनेर हामी कसलाई चिन्छौँ? कर्नियालाई, जसमा ब्लड सप्लाई हुँदैन भने। सेतो भागलाई स्क्लेरा भनिन्छ, जसमा हामी जन्डिस हेर्छौँ। अपर बल्बर कन्जन्टाइभा भनेको पनि यही स्क्लेरा हो। र यो स्क्लेरा र कर्निया जोडिएको ठाउँलाई लिम्बस भनिन्छ। कहिलेकाहीँ यो लिम्बस भनेको के हो भन्यो भने, हैन, यो जोडिएको ठाउँ है त। यो स्क्लेरा र कर्निया जोडिएको ठाउँलाई हामी लिम्बस भन्छौँ। यो लिम्बसलाई किन महत्त्वपूर्ण छ भन्यो भने, यसलाई अर्को शब्दमा हामी विन्डो अफ आई पनि भन्ने गर्छौँ। लिम्बसलाई आँखाको झ्याल, विन्डोज अफ आई भनेर कसलाई चिनिन्छ भनिन्छ? लिम्बसलाई। आँखाको अपरेसनहरू गर्दाखेरि यो लिम्बसबाट जाने भएको भएर, लिम्बसलाई युज गरिने भएको भएर लिम्बसलाई विन्डोज अफ आई भनिएको। कहिलेकाहीँ यो लिम्बस कहाँ पाइन्छ भन्दैला कर्निया र स्क्लेरा जोडिएको ठाउँलाई लिम्बस भनिन्छ, जसलाई विन्डो अफ आई पनि भनिन्छ। आँखा दान भनेर कसलाई भनिन्छ भन्दैला कर्निया, आई डोनेसन। र जन्डिसहरू केमा हेरिन्छ भन्यो भने स्क्लेरा, हैन। अब कर्नियाले 1/6 भाग, 6 भाग ओगट्छ भने स्क्लेराले 5/6 भाग है त। स्क्लेराले 6 भागको 5 भाग ओगट्छ भने कर्नियाले जम्मा कति भाग ओगट्छ? बाहिरी पत्रको 6 भागको 1 भाग ओगट्दछ। र यसमा त्यति राम्रो ब्लड सप्लाई नहुने भएको भएर आँखाको बाहिरी पत्रलाई हामी अभास्कुलर लेयर अफ आई भनेर पनि भन्ने गर्दछौँ है। दोस्रो पत्र हो मिडिल लेयर। मिडिल लेयरमा प्रशस्त रगत सप्लाई हुन्छ, त्यसो भएर भास्कुलर लेयर अफ आई भनेर हामी कसलाई चिन्छौँ भन्यो भने आन्सर हो मिडिल लेयरलाई, मध्य पत्रलाई। र यसमा प्रशस्त ब्लड सप्लाई हुन्छ। यसलाई अर्को शब्दमा युबिएल ट्र्याक है, यो पनि इम्पोर्टेन्ट। युबिएल ट्र्याक भनेर कसलाई चिनिन्छ भनिन्छ? मिडिल लेयरलाई नै अर्को शब्दमा युबिएल ट्र्याक भनिन्छ। र मिडिल लेयरमा 3टा भागहरू पर्छ, एउटा आइरिस हो, एउटा सिलियरी बडी हो, एउटा चाहिँ कोराइड हो। आँखामा 3टा भागहरू मिडिल लेयरमा, 3टा, एउटा आइरिस, एउटा सिलियरी बडी र अर्को कोराइड। 3टा भागहरू पर्दछन् है। आँखाको मध्य पत्रमा पर्ने 3टा भागहरू के हुन् भन्यो भने, एउटा आइरिस, एउटा सिलियरी बडी र अर्को हो कोराइड। 3टा भागहरू पर्दछन्। अब आइरिस भित्र एउटा प्वाल हुन्छ, त्यो प्वाललाई हामी प्युपिल्स भन्छौँ। आँखाको नानी कहाँ पाइन्छ भनेर सोधिन्छ आइरिस। आँखाको नानी आइरिस पाइन्छ। र आँखाको कलर हामी भन्छौँ नि, कस्तो खैरो आँखा, कस्तो कालो आँखा, कस्तो निलो आँखा भनेको त्यो आइरिसको कलर हो। त्यसो भएर आँखाको कलर निर्धारण कुन भागले गर्दछ भनेर सोधियो भने आन्सर के हो त? आइरिसले है।
आँखाको कलर निर्धारण कसले गर्दछ? आइरिसले। भने आँखाभित्र पानीको उत्पादन कसले गर्छ भन्यो भने सिलियरी बडीले। आँखाभित्र दुई किसिमको पानी छ, आँखाभित्र दुई किसिमको पानी छ हैन। त्यो दुई किसिमको पानी उत्पादन कसले गर्छ भनेर सोधियो भने त्यसको आन्सर के हो त? सिलियरी बडीले भनेर भन्नुपर्छ है। सानो एउटा चित्र बनाएर देखाएँ। मान्नुहोस् यो आँखा एकछिनलाई, आँखाको बीचमा के छ? लेन्स छ। यहाँनिर लेन्स बसेको छ। लेन्सले आँखालाई दुईटा भागमा छुट्याइदिएको छ, एन्टेरियर सेगमेन्ट र पोस्टेरियर सेगमेन्ट। एउटा यहाँ पानी पाइन्छ, एउटा यहाँ पानी पाइन्छ। यो पानीलाई चाहिँ हामी एक्वाइस फ्लुइड भन्छौँ हैन। एक्वाइस फ्लुइड भनिन्छ यसलाई है। यहाँ पाउने पानीलाई चाहिँ के भनिन्छ? भिट्रस फ्लुइड भनिन्छ, भिट्रस। भिट्रस ह्युमर। यो दुई प्रकारको पानी छ नि। यो पानी उत्पादन कसले गर्छ? सिलियरी बडी। अनि सिलियरी बडी भनेको जसले लेन्सलाई अड्याएर बसेको छ त्यो भागलाई नै हामी के भन्छौँ? सिलियरी बडी। अनि आइरिस अगाडिबाट यसरी आएको हुन्छ, आइरिस यसरी आएको आइरिस भयो। अनि यो सिलियरी बडीमा एउटा लिगामेन्टहरू हुन्छ, त्यो लिगामेन्टले यो लेन्सलाई अड्याएर राखेको हुन्छ। त्यो लिगामेन्टहरूलाई के भनिन्छ फेरि? सस्पेन्सरी लिगामेन्ट। यहाँनिर अब प्रश्न, आँखाभित्र दुई प्रकारको पानी कसले निकाल्छ? सिलियरी बडीले। अनि आँखा किन गोलो भएको छ? आँखाभित्रको पानीले गर्दा। त्यसो र आँखाको आकार कसले दिन्छ भन्यो भने आन्सर भिट्रसले हो, भिट्रस फ्लुइडले। आँखा गोलो छ नि त, त्यो गोलाकार किन भयो? यो पानी निस्क्यो भने त आँखा हावा नभएको फुटबल जस्तो हुन्छ, कुचुक्क परेको। त्यसो भएर आँखाभित्रको यो सेप कसले दिएको? भिट्रस फ्लुइडले। आँखाभित्रका पानीहरू के हुन्? एउटा भिट्रस फ्लुइड, अर्को चाहिँ एक्वाइस फ्लुइड हो। अनि अगाडिपट्टि यो एक्वाइस फ्लुइडले आँखाभित्रको प्रेसर निर्धारण गर्छ है। फेरि आइओपी जुन हामी भन्छौँ नि, आइओपी इन्ट्रा अकुलर प्रेसर कसले निर्धारण गर्छ भनेर सोधियो भने आन्सर के हो? आइओपी भनेको यो अगाडिको प्रेसर हो, पछाडिको प्रेसर होइन। आँखाभन्दा अगाडि भएको पानीको प्रेसरलाई इन्ट्रा अकुलर प्रेसर भनिन्छ। र यो इन्ट्रा अकुलर प्रेसर नाप्ने जुन मेसिन छ त्यो मेसिनलाई हामी के भन्छौँ अरे? टोनोमिटर भनेर भन्छ, टोनोमिटर है। आँखाको प्रेसर नाप्ने मेसिनलाई हामी के भन्छौँ? टोनोमिटर। अब आँखाभित्रको प्रेसर कुन पानीको प्रेसर रहेछ त? एक्वाइस फ्लुइडको। आँखालाई आकार कसले दियो? भिट्रस फ्लुइडले है त। आँखालाई गोलो कसले बनायो? भिट्रसले। आँखाभित्र कति प्रकारका पानी छन्? दुई प्रकारको। कसले उत्पादन गर्छ? सिलियरी बडीले है त। अनि यो लेन्सलाई कसले अड्याएर राखेको छ? सस्पेन्सरी लिगामेन्टले भनेर भन्नुपर्छ है त। यो चित्रबाट मैले अलिकति देखाउने प्रयास गरेँ। हुन्छ ल, त्यही कुराहरू हो। हेर्नुहोस् है, सिलियरी बडीले रसको उत्पादन गर्छ, फ्लुइडको उत्पादन गर्छ। सिलियरी बडीमा एउटा चाहिँ सस्पेन्सरी लिगामेन्ट्स हुन्छ जसले लेन्सलाई अड्याएर राख्छ, लेन्सलाई अड्याएर राख्छ। लेन्स कुनै पनि वस्तुको दूरी अनुसार कहिले तन्कने कहिले खुम्चने गर्छ, कहिले लेन्स तन्किने कहिले खुम्चने। त्यो गराउने पनि कसले हो? सस्पेन्सरी लिगामेन्टले। यसरी लेन्सको आकार तलमाथि हुने, घट्ने र बढ्ने प्रक्रियालाई एकोमोडेसन अफ आई भनिन्छ। लेन्सको आकार घट्ने र बढ्ने वस्तुको दूरी अनुसार। टाढाबाट हेर्दाखेरि लेन्सको आकार एक किसिमको हुन्छ, नजिकबाट हेर्दाखेरि लेन्सको आकार अर्को होइदिन्छ, कहिले लामो हुन्छ कहिले खुम्चिन्छ। यसरी लेन्सको आकार घट्ने र बढ्ने प्रक्रियालाई एकोमोडेसन अफ आई भनेर भन्ने गरिन्छ। एकोमोडेसन अफ आई भनेर हामी भन्ने गर्दछौँ। भने अर्को भाग कोराइड, तीनटा भाग हैन। त्यसो भएर लेन्समा कतिवटा भाग भयो? सरी, मिडल लेयरमा आँखाको मध्यपत्रमा कतिवटा भाग? तीनटा भाग है। एउटा आइरिस, एउटा सिलियरी बडी, एउटा कोराइड। अब यहाँनिर प्रश्न के गरिदिन्छ भने हजुरहरूलाई हैन, प्रश्न अब मिडल लेयरको पार्ट विच इज नट द पार्ट अफ मिडल लेयर भनेर भनिदिन्छ कि विच इज नट द पार्ट अफ मिडल लेयर अफ आई। आँखाको मध्यपत्र कुन, मध्यपत्रको भागहरूमा कुन होइन भनिदिन्छ। एउटा कर्निया राख्देला, ए सिम्पल प्रश्न हैन। अनि बीमा राख्देला, कोराइड राख्देला है त। त्यसपछि गएर तपाईलाई आइरिस राख्देला है त। त्यसै गरी सिलियरी बडी राख्देला। यसरी छुट्याइदिनु पर्छ हामीले कुन चाहिँ मध्यपत्रको भाग होइन भनिदिन सक्छ। आन्सर के भयो त? कर्निया होइन।
अरू सबै मिडिल लेयर हो, कर्निया चाहिँ के हो त आउटर लेयरको पार्ट हो भन्न सक्नु पर्यो कि यसरी प्रश्नहरू गर्दिन सक्छ हामीलाई है। त्यसो भएर आउटरको भाग कुन, मिडिलको भाग कुन हो भनेर हामी छुट्याउन सक्नुपर्छ है त। ल त्यसपछि इनर इयरमा जाउँ। भित्री पत्रलाई हामी नर्भस लेयर पनि भन्छौँ। आँखाको भित्री पत्रलाई नर्भस लेयर पनि भनिन्छ हैन। यसमा के पर्छ? रेटिना पर्छ है, रेटिना पर्छ। रेटिनामा रड र कन नामक दुईवटा नर्भ सेलहरू हुन्छ है त। अनि रेटिना भित्र चाहिँ एउटा प्रश्न एकचोटि गरेको थियो, फोटो रिसेप्टर कहाँ हुन्छ भनेर सोधेको थियो। कुनै पनि चिज रिसेप्ट भनेको फोटो रिसेप्टर, वस्तुको जुन आकृति गएको हुन्छ, वस्तुको आकृति बनेर गएको हुन्छ, त्यसलाई एब्जर्ब गर्ने भनेको कसले हो? रेटिनाले। त्यसो भएर फोटो रिसेप्टर सेलहरू कहाँ पाइन्छ भनेर सोध्यो भने एन्सर के हो त? त्यो रेटिनामा। र आँखालाई देख्नको लागि सहयोग गर्ने दुईटा सेलको नाम एउटा रड सेल हो, एउटा कन सेल। त्यस्तो रेटिनामा पाइने दुई प्रकारका सेलहरू के हुन् भने एउटा रड सेल, एउटा कन सेल। रड सेल रातिको लागि चाहिन्छ भने कन सेल चाहिँ दिउँसोको लागि चाहिन्छ है। रातिको लागि हेर्नलाई कुन सेल चाहियो? रड सेल। भने दिउँसो हेर्नु छ भने हामीलाई कुन सेलले सहयोग गर्छ? कन सेलले। भनेपछि उज्यालोको लागि हामीलाई के चाहियो? कन सेल। अँध्यारोको लागि के चाहियो? रड सेल। र यो रड सेल भित्र एउटा यस्तो तत्त्व छ जुन तत्त्वलाई हामी रडप्सिन भन्छौँ। रड सेल भित्र भएको त्यो तत्त्वलाई के भनिन्छ? रडप्सिन। अनि रडप्सिन बन्नको लागि भिटामिन ए चाहिन्छ। रडप्सिन बन्नको लागि भिटामिन ए चाहिन्छ। र अब के हुन्छ भने दिउँसो घाममा हिँडिराखेको बेलामा तपाईँको कन सेलले काम गर्छ, तपाईँलाई रड सेल चाहिँदैन। दिउँसो उज्यालोमा हिँड्नु भएको छ भने तपाईँलाई कुन सेलले सहयोग गर्छ? कनले। तपाईँलाई रड चाहिँदैन। तर त्यो दिउँसो उज्यालोमा हिँडिराखेको बेलामा घामको प्रकाशले, सूर्यको प्रकाशले यो रड सेलमा भएको रडप्सिनहरूलाई नष्ट गरिदिन्छ, जलाइदिन्छ। रडप्सिन नष्ट भइराखेको बेलामा एक्कासी त्यो मान्छे अँधेरोमा छिर्यो भने सुरुमा उसको आँखाले केही पनि देख्दैन, किनभने उसको आँखामा के नष्ट भइसकेको छ? रडप्सिन। अब यो रडप्सिन बन्नको लागि उसलाई के चाहिन्छ? भिटामिन ए चाहिन्छ। यो कहाँ छ? लिभरमा स्टोर भएर बसेको छ, लिभरमा। यदि लिभरमा स्टोर छ भनेपछि लिभरले के गर्छ? पठाइदिन्छ भिटामिन ए। यदि लिभरले भिटामिन ए पठाइदियो भने एकछिनपछि हाम्रो आँखाले फेरि देख्छ। सबभन्दा राम्रो इक्जाम्पल भनेको फिल्म हलमा गएपछि हो। अँध्यारोमा एक्कासी छिर्दाखेरि हामी केही पनि देख्दैनौँ, अनि 5-10 मिनटपछि हामी सबै देख्न थाल्छौँ। हो यसरी भिटामिन ए को प्रयोग भएर आँखाले प्रष्ट फेरि देखेको अवस्थालाई डार्क एडप्टेसन भनिन्छ। यदि उसको शरीरमा भिटामिन ए स्टोर हुन्थेन भने उसको आँखाले अँधेरोमा कहिले पनि देख्दैन, त्यसलाई भनिन्छ नाइट ब्लाइन्डनेस। त्यसो भएर भिटामिन ए हुन्जेल नाइट ब्लाइन्डनेस हुँदैन, भिटामिन ए सकिएपछि नाइट ब्लाइन्डनेस हुन्छ। त्यसो भएर आँखाले देख्यो, डार्क एडप्टेसन भयो, आँखाले देखेन, नाइट ब्लाइन्डनेस भयो। त्यसो भएर कहिलेकाहीँ नाइट ब्लाइन्डनेस के, डार्क एडप्टेसन के भन्यो भने यो दुईटै चिज केसँग सम्बन्धित छ? रड सेलसँग सम्बन्धित छ। देख्यो, डार्क एडप्टेसन भयो, देख्न सकेन अँधेरोमा, त्यो केमा गयो त? नाइट ब्लाइन्डनेसमा गयो है त। भने कन सेल दिउँसोमा हेर्नको लागि चाहिन्छ। अब अर्को कुरा, रग हामी कलर छुट्याउँछौँ नि, रातो कपडा लगाएर आएको, हरियो लगाएको छ भन्छौँ नि, त्यो कसले छुट्याइदिएको? कनले। त्यसो भएर कलरलाई छुट्याउने काम कसले गर्छ? कनले। र सबभन्दा प्रष्ट छुट्याउने भनेको ग्रिन कलर हो। त्यसो भएर मोस्ट सेन्सिटिभ कलर भन्यो भने ग्रिन। सबभन्दा सेन्सिटिभ टेस्ट भनेर हामी बिटर, तितो भने जस्तै ग्रिन कलर चाहिँ सबभन्दा राम्रोसँग देख्ने कलर हो। र यदि कलर छुट्याउन सकेन भने त्यसलाई भनिन्छ कलर ब्लाइन्डनेस हैन। जस्तो कलर लगाए पनि उसले छुट्याउन सक्दैन भनेपछि उसको आँखा शीर्ष कलर ब्लाइन्डनेस। त्यसो कलर ब्लाइन्डनेस भनेको कन सेलले काम नगर्नुलाई कलर ब्लाइन्डनेस भनेर हामी भन्ने गर्छौँ है त। कलर छुट्याउने काम कसको रहेछ? कन सेलको है। ओके, आँखा भित्रको चाप इन्ट्राअकुलर प्रेसर भनिन्छ। सामान्यतया आँखा भित्रको चाप कति भन्यो भने 10 देखि 20, 21 सम्म पनि एडजस्टेबल हो, हामी मान्न सक्छौँ हैन। 21 सम्म पनि एडजस्ट गर्न सकिन्छ, तर सामान्यतया कति हुन्छ? 10 देखि 20 mm अफ एचजी हुने गर्दछ। आँखा भित्रको प्रेसर नाप्ने इन्स्ट्रुमेन्टलाई हामी टोनोमिटर्स भन्छौँ
हैन। मैले अघि नै पनि भने आँखा भित्रको प्रेसर भनेको कुन फ्लुइड हो, मैले अघि नै पनि भनिसकेँ हजुरहरूलाई, यो एक्वाइस फ्लुइडबाट नापिन्छ है, यो भिट्रसबाट आएको होइन। यो एक्वाइस अगाडिको पानीबाट यो क्याल्कुलेट गरिन्छ, जसको सामान्य मात्रा कति हुनुपर्छ, 10 देखि 20 चाहिँ हुनुपर्दछ भनेर भन्नुपर्छ है त। अब आँखा भित्रको प्रेसर नाप्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भन्दै भने एन्सर टोनोमिटर भनिदिने है। आँखा भित्रको प्रेसर नाप्ने इन्स्ट्रुमेन्टलाई टोनोमिटर। अब झुक्किन्छ कहाँ, टोकोमिटरसँग। टोकोमिटर फेरि पाठेघरको कन्ट्र्याक्सन नाप्ने इन्स्ट्रुमेन्ट हो। युट्रसको पावर नाप्ने मेसिनलाई टोकोमिटर भनिन्छ। अनि टोनोमिटर भनेको चाहिँ आँखाको प्रेसर नाप्ने मेसिनलाई टोनोमिटर्स भनिन्छ। आँखामा 2 प्रकारको पानी पाइन्छ, एउटा भिट्रस एउटा एक्वाइस। भिट्रस एउटा एक्वाइस, जसले आँखा भित्रको प्रेसर निर्धारण गर्छ। विशेष गरेर आँखा भित्रको प्रेसर निर्धारण कसले गर्छ, एक्वाइसले। आँखाको आकार कसले दिन्छ, सेप कसले दिन्छ भन्यो भने भिट्रसले है त। भिट्रसले आँखाको सेप अफ आई, आँखाको सेप कसले दिन्छ भन्यो भने भित्रको पानीले दिन्छ है त। आँखा भित्रको प्रेसर कसले निर्धारण गर्छ भनेर सोधियो भने एन्सर चाहिँ के हो त, आँखा भित्रको प्रेसर निर्धारण कसले गर्छ, एक्वाइस फ्लुइडले निर्धारण गर्छ। र यो एक्वाइस फ्लुइडको मात्रा धेरै भयो भने आँखाको प्रेसर बढ्छ। प्रेसर बढ्नु अवस्थालाई ग्लाकोमा जलबिन्दु। आँखाको प्रेसर बढेको अवस्थालाई के भनिन्छ, जलबिन्दु। आँखामा सेतो दाग देखा पर्यो भने त्यसलाई के भनिन्छ फेरि, क्याट्र्याक्ट। लेन्समा, स्पेसली लेन्समा सेतो दाग देखिनुलाई के भनिन्छ, व्हाइट ओपेसिटी डेभलप इन लेन्स भनेर भन्छ नि, एन्सर क्याट्र्याक्ट। र संसारमा होस् या नेपालमा होस् आँखा अन्ध बनाउने प्रमुख कारण चाहिँ के हो त, क्याट्र्याक्ट हो है, क्याट्र्याक्ट हो। अब क्याट्र्याक्टको प्रमुख कारण के हो भन्यो भने सेनाइल भन्छ। सेनाइल भनेको के, 40 वर्ष उमेर नाग्नु नै क्याट्र्याक्ट हुने सम्भावना बढ्नु हो। त्यसो भएर क्याट्र्याक्टको मेजर कज के हो त, सेनाइल है। अनि क्याट्र्याक्टको उपचार के हो, सर्जिकल ट्रिटमेन्ट। क्याट्र्याक्टको उपचार केबाट गरिन्छ, सर्जिकल ट्रिटमेन्ट। क्याट्र्याक्ट हुनबाट बच्न के गर्ने भन्यो भने रेगुलर आई चेकअप। उपचार के, सर्जरी। कारण के, सेनाइल। बच्ने उपाय के, रेगुलर आई चेकअप। प्राय आँखा समयमा चेकअप गरिरहनु। त्यसो भएर कहिलेकाहीँ यो सोध्यो भने ध्यान दिनु पर्ला है। ओके ल, कहिलेकाहीँ तपाईँहरूलाई यो एउटा प्रश्न मैले ल भिजन टेस्ट भनेर कहिलेकाहीँ तपाईँलाई सोध्यो भने यो 6 मिटरको डिस्टेन्समा राखेर गरिन्छ हैन। भनेपछि अराउन्ड 18 देखि 20 फिट हो यो, 20 फिट। कहिलेकाहीँ त्यो आँखालाई हामी टेस्ट गर्छौँ नि हैन, त्यसलाई आई भिजन टेस्ट भनिन्छ कि। आँखा टेस्ट गर्न 6 मिटरको दूरीमा राख्छौँ हामी बिरामी, अनि एउटा आँखा बन्द गर्न लगाइन्छ, अनि एउटा आँखाले हामी त्यो अक्षरको आकार कत्रो छ, कता फर्केको छ भनेर हामी सोध्छौँ। त्यसलाई भनिन्छ आई भिजन टेस्ट, अर्थात् भिजन एक्युटी टेस्ट पनि भन्छ त्यसलाई। कति मिटरको डिस्टेन्समा राखिन्छ भन्यो भने एन्सर 6 मिटरको डिस्टेन्समा राखिन्छ भनेर हामीले भन्नु पर्दछ है ल। दोस्रो पार्ट छ इयर, कान। दोस्रो सेन्सरी अर्गन हो कान। कानलाई 8औं क्रेनियल नर्भ्सले नर्भ सप्लाई गर्छ, जसलाई हामी भेस्टिबुलो कक्लियर नर्भ वा अडिटरी नर्भ भन्छौँ। कान हेर्ने मेसिनलाई अटोस्कोप भनिन्छ। कानको पावर नाप्ने मेसिनलाई अडियोमिटर, हेर्ने मेसिनलाई अटोस्कोप है। कानको पावर नाप्ने मेसिनलाई चाहिँ के भनिन्छ, अडियोमिटर्स भनिन्छ। कानमा 3वटा पत्रहरू हुन्छन्। आँखाको पनि 3टा पत्र, कानको पनि 3टा पत्रहरू हुन्छ। एउटा आउटर भाग, 3टा भागहरू हुन्छन्, एउटा आउटर, एउटा चाहिँ मिडिल, एउटा इनर, 3टा भाग हुन्छ। अब आउटरका पनि 3टा भागहरू छ फेरि। आउटरका पनि 3टा भाग छ। पहिलो भाग हो पिना वा अरिकल, दोस्रो भाग हो एक्सटर्नल एक्युस्टिक मियाटस, तेस्रो भाग हो टिम्प्यानिक मेम्ब्रेन, कानको जाली है त। बाहिरी कानमा पनि 3टा भाग, पिना वा अरिकल, एक्सटर्नल एक्युस्टिक मियाटस र टिम्प्यानिक मेम्ब्रेन। पिना वा अरिकल भनेको चाहिँ कानको बाहिरको लोतीलाई हामी पिना वा अरिकल भन्छौँ। तलपट्टिकोलाई लोब्युल्स, जहाँ सुन लगाइन्छ त्यो लोब्युल्स, माथिपट्टिकोलाई हामी हिलेक्स भन्छौँ। र यो लोब्युल छ नि तलपट्टि सुन, जुन सुन लगाइने ठाउँ जहाँ कार्टिलेजहरू छैन, त्यो शरीरको सबैभन्दा चिसो भाग हो, कुलेस्ट पार्ट अफ बडी। र सबैभन्दा कुल भन्ने ठाउँमा लेप्रोसीका कीटाणुहरू बस्छन्।
सबभन्दा चिसो भाग हो, लेप्रोसीको कीटाणुहरू बस्छ। त्यसो भएर लेप्रोसीको छालाको जाँच स्किन स्मियर टेस्ट गर्दा कानको लोतीबाट तानिन्छ। 3 ठाउँबाट हामी तान्छ, एउटा हातबाट पनि तान्छ, पाखुराबाट पनि तानिन्छ, एउटा खुट्टाको घुँडाबाट तानिन्छ, एउटा कानबाट तानिन्छ। त्यसो भएर जहाँ चिसो छ त्यो ठाउँमा लेप्रोसीका कीटाणुहरू बस्छन्। त्यसो भएर कुलेस्ट पार्ट अफ बडी, शरीरको सबभन्दा चिसो ठाउँ भन्यो भने हामी यो लोबिललाई भन्ने गर्छौँ। भने एउटा अर्को कानको पिनापछि एउटा नली आकारको भाग छ, त्यसलाई एक्सटर्नल एक्युस्टिक मियाटस भनिन्छ, जसको लम्बाइ 2.5 सेन्टिमिटर हुन्छ। हेर्दाखेरि अङ्ग्रेजी एस आकारको हुन्छ। यसमा सम्झिनु पर्ने चाहिँ 2 किसिमको ग्ल्यान्ड छ, एउटा सेरिमिनियस ग्ल्यान्ड, एउटा चाहिँ सिबासियस ग्ल्यान्ड। अब सोधिन्छ के भनेपछि तपाईहरुलाई कानै गुजीको उत्पादन गर्ने ग्ल्यान्डको नाम के हो भन्यो भने सेरिमिनियस ग्ल्यान्ड। यो कहाँ पाइन्छ भनिन्छ एक्सटर्नल एक्युस्टिक मियाटस, कानमा, कानको पनि बाहिरी पत्रमा पाइन्छ, बाहिरी भागमा पाइन्छ भन्नु पर्यो है। यो सेरिमिनियस सिधा हिसाबमा वैक्सको उत्पादन कसले गर्छ भनिदिन सक्छ। सेरिमिनियस ग्ल्यान्ड कहाँ पाइन्छ भन्यो भने कानमा, कानको पनि बाहिरी कानको पनि एक्सटर्नल एक्युस्टिक मियाटसमा पाइन्छ भनेर भन्ने। अर्को कानको जाली, टिम्पानिक मेम्ब्रेन भन्छौँ हामी। कानको जालीमा 3 वटा पत्र हुन्छ। अब यो धेरै जोखिनुहुन्छ। कानको जालीले बाहिरी र मध्य कानलाई छुट्याउँछ। एक्सटर्नल र मिडल इयरलाई कसले छुट्याउँछ भन्दा कानको जालीले हो। तर कानको जाली इज अ पार्ट अफ भन्यो भने त्यो आउटर इयरको भाग हो। कानको जाली कसको भाग हो भन्यो भने चाहिँ आन्सर जहिले पनि त्यो बाहिरी कानको भाग हो। तर बाहिरी कान र मध्य कान कसले छुट्याउँछ भनेर सोध्यो भने पनि यसको राइट आन्सर फेरि के हो त टिम्पानिक मेम्ब्रेन नै हो। कतिवटा पत्रले बनेको हुन्छ भन्यो भने आन्सर 3 वटा पत्रले बनेको हुन्छ भने। अब ओटाइटिस है त, टाइटिस भन्यो भने यो इन्फेक्सन अफ इयर हो। आँखाको इन्फेक्सनलाई कानको इन्फेक्सनलाई ओटाइटिस भनिन्छ। मैले किन जोड्न खोजेँ भने अब तपाईहरुलाई सोधिन्छ कि ओटाइटिस एक्सटर्ना भनेर सोध्यो भने यो यसको अर्थ के हो त भन्दा यो इन्फेक्सन अफ आउटर इयर, बाहिरी कानको इन्फेक्सनलाई के भनिँदो रहेछ ओटाइटिस एक्सटर्ना। मध्य कानको इन्फेक्सनलाई ओटाइटिस मिडिया भनिन्छ। त्यसो भएर आउटर इयरको इन्फेक्सनलाई के भनिन्छ भन्यो भने आन्सर हो ओटाइटिस एक्सटर्ना। अब ओटाइटिस भनेको के हो? कानको इन्फेक्सन, इन्फ्लामेसन है। अब ओटाल्जिया भन्यो भने कानमा हुने पेन है, पेन इन इयर। कानमा दुखाइ हुनुलाई के भनिन्छ भन्यो भने ओटाल्जिया। अब मिडल इयरमा हामी जान्छौँ। मिडल इयरलाई हामी टिम्पानिक क्याभिटी पनि भन्छौँ। मिडल इयरलाई टिम्पानिक क्याभिटी पनि भनिन्छ। यसमा हावा भरिएको हुन्छ। यसमा फ्यारिङ्सको नोजोफ्यारिङ्सबाट एउटा नली खुलेको हुन्छ, जुन नलीलाई हामी स्टाचियन ट्युब भन्छौँ। फ्यारिङ्समा पनि मैले भनेको थिएँ, जसको लम्बाइ 4 सेन्टिमिटर हुन्छ है। त्यसो भएर कहिलेकाहीँ जोडसँग सास तपाईँले लिनु, रुगा लागेको बेला लिनुभयो भने कानबाट पनि हावा जान्छ। यही स्टाचियन ट्युबबाट गएको हो त्यो हावा। अनि कानमा 3 प्रकारका ससाना हाडहरू हुन्छन्, जुन हाडलाई चाहिँ हामी चेन अफ असाइकल वा अडिटरी असाइकल्स भनिन्छ। अब यो चेन अफ असाइकल्सहरू कहाँ पाइन्छ भनिदिन सक्छ, आन्सर हो मिडल इयरमा। वा अडिटरी असाइकल्स भनेर कहाँ पाइन्छ भन्यो भने आन्सर मिडल इयरमा भनेर भन्नुपर्छ। ती हाडहरू के हुन्छ? MIS मिस, म्यालस इन्कस एन्ड स्टेप्स। सर्टकटमा हामी MIS मिस भन्न सक्छौँ। म्यालस, इन्कस र स्टेप, यो 3 प्रकारका हाडहरू पाइन्छन्, म्यालस, इन्कस र स्टेप्स। र यो मध्ये स्टेप्स भन्ने हड्डी सबैभन्दा सानो हड्डी हो। शरीरको स्मलेस्ट बोन अफ द बडी भनेर हामी कसलाई चिन्ने गर्छौँ? स्टेप्सलाई। यो स्टेप्सलाई स्मलेस्ट बोन अफ द बडी, शरीरको सबैभन्दा सानो हाड कुन हो भनेर सोध्यो भने स्टेप्स। यो स्टेप जोडेको मसल जसलाई हामी स्टेपेडियल मसल वा स्टेपेडियल भन्छौँ हामी हैन, वा यसलाई अर्को शब्दमा स्टेपेडिस पनि भन्न सक्छ। यो स्टेपेडिस भन्ने मसल शरीरको सबैभन्दा सानो मसल हो है।
र यो जुन यसले जोइन्ट बनाउँछ यो स्टेप्स बोनले त्यो जोइन्टलाई हामी अकुलो स्टोपेडियल जोइन्ट भन्छौँ। त्यो सबैभन्दा सानो जोइन्ट अफ द बडी। त्यसो भएर सबैभन्दा सानो जोइन्ट पनि कानमा छ, सानो मसल्स पनि कानमा छ, सानो हड्डी पनि कानमा छ। स्मलेस्ट बोन स्टेप्स, स्मलेस्ट मसल स्टेपेडिस, स्मलेस्ट जोइन्ट अकुलो स्टोपेडियल जोइन्ट। यो तीनै प्रकारको बनावट कहाँ छ त कानमा। कानमा पाइने ससाना हड्डीहरूलाई हामी चेन अफ असाइकल्स पनि भन्छौँ, यिनीहरूलाई अडिटरी असाइकल्स पनि भनिन्छ। र म्यालस हतौडा आकारको हुन्छ जो टिम्पानी कानको जालीसँग जोडिएको कुन चाहिँ बोन हो, कानको जालीमा कुन बोन टाँसिएको हुन्छ भन्यो भने एन्सर म्यालस। म्यालस र म्यालस हेर्दाखेरि ठ्याक्कै हतौडा हैन घन जस्तो ठोक्ने जस्तै आकारको हुने गर्दछ। र अब यही मिडल इयरको इन्फेक्सनलाई हामी ओटाइटिस मिडिया भन्छौँ। मिडल इयरको इन्फेक्सनलाई के भनिन्छ? ओटाइटिस मिडिया भन्यो भने चाहिँ यो के भयो त इन्फेक्सन इन्फ्लामेसन्स अफ मिडल इयर। यो दुई प्रकारको हुन्छ, एएसओएम पनि हुन्छ, अर्को सिएसओएम पनि हुन्छ। ओटाइटिस मिडिया दुई किसिमको, एउटा एक्युट हुन्छ एउटा क्रोनिक हुन्छ। सामान्यतया एक्युट भनेको 14 दिनसम्मकोलाई हामी एक्युट भन्छौँ। 14 दिनसम्मकोलाई एक्युट हैन भने क्रोनिक भनेको के हो भनेर सोध्यो भने 14 दिनभन्दा लामो। है 14 दिनभन्दा लामो समय कानमा असर गरेको छ भनेपछि त्यसलाई हामी क्रोनिकमा राख्छौँ। तर 14 दिनभित्रको हो भनेपछि त्यसलाई हामी केमा राख्छौँ? एक्युट। त्यसो भएर कानको इन्फेक्सन एक्युट र क्रोनिक कति दिनमा आधार मानिन्छ भन्यो भने 14 दिन है त। त्यसपछि अब हामी जान्छौँ इनर इयरमा है। त्यसपछि हामी जान्छौँ इनर इयरमा। इनर इयरमा पनि तीनटा भागहरू छ। एउटा हो सेमी सर्कुलर क्यानाल, अर्को भेस्टिबुल र अर्को कक्लिया। हरेकको तीनटा भाग, बाहिरी कानको पनि तीनटा, मिडल इयरको पनि तीनटा र इनर इयरको पनि तीनटा। बाहिरी कानको तीनटा के भयो? अरिकल, एक्सटर्नल एक्युस्टिक म्याटस र टिम्पानिक मेम्ब्रेन। मध्य कानको तीनटा भाग के भयो? म्यालस, इन्कस र स्टेप्स। र इनर इयरको पनि तीनटा भाग, सेमी सर्कुलर क्यानल, भेस्टिबुल र कक्लिया। सेमी सर्कुलर क्यानल तीनटा हुन्छ है, संख्या तीनटा हुन्छ। भेस्टिबुल कहिलेकाहीँ सोध्यो भने एउटा हुन्छ, कक्लिया पनि एउटा हुन्छ है त। यो भेस्टिबुल र कक्लियासँग चाहिँ टाँसिएको हुन्छ। यो भेस्टिबुल र कक्लियासँग चाहिँ एउटा नर्भ टाँसिएको हुन्छ। त्यो नर्भलाई चाहिँ हामी के भन्छौँ? त्यो नर्भलाई मैले तपाईँलाई भनि पनि सकेको छु होइन। यो नर्भलाई के भन्छौँ अरे हामी भन्दा यसलाई के भन्ने? भेस्टिबुलो कक्लियर नर्भ। यो भेस्टिबुल र भेस्टिबुलो कक्लियर नर्भ यो दुईटाबाट मिक्स भएर निस्किने भएको हो। यसको नाम के राखियो? भेस्टिबुलो कक्लियर नर्भ। जस कतिौं क्रेनियल नर्भ्स हो भनेर सोधिदिन सक्छ। यो कतिौं क्रेनियल नर्भ्स हो? 8औं क्रेनियल नर्भ्स हो र यो केमा पर्छ? सेन्सरीमा पर्छ भनेर भन्नुपर्छ। त्यसो भएर यो दुईटाबाट मिसिएर बनेको भेस्टिबुलो कक्लियर नर्भ हो, 8औं क्रेनियल नर्भ्स हो जो सेन्सरी टाइपको हुन्छ भने। अब यो सेमी सर्कुलर क्यानलमा दुई किसिमको तरल पदार्थ, अब कानभित्र दुई किसिमको तरल पदार्थ पाइन्छ। एउटा तरल पदार्थ इन्डोलिम्फ हो, अर्को तरल पदार्थ हो पेरिलिम्फ। कानमा पाइने दुई किसिमका तरल पदार्थहरू के हुन् भन्यो? एउटा इन्डोलिम्फ, एउटा पेरिलिम्फ। आँखामा पनि दुईटा थियो, एउटा भिट्रस बडी थियो, एउटा एक्वाइस बडी थियो। एउटा भिट्रस फ्लुइड थियो, एउटा एक्वाइस फ्लुइड थियो भने कानमा पनि दुई किसिमको फ्लुइड हुन्छ, एउटा पेरिलिम्फ हुन्छ, एउटा इन्डोलिम्फ हुन्छ। र यो दुईटा फ्लुइडको काम हो बडी ब्यालेन्स र इक्विलिब्रियम। मैले अघि नै पनि भन्थेँ नि तपाईँलाई होइन, सानो कानले पनि शरीरलाई ब्यालेन्समा राख्न मद्दत गर्छ। हुन त मुख्यतया सेरेबेलमकै हो मुख्य कार्य त्यो, तर भित्री कानको पनि रोल के हो? शरीरलाई ब्यालेन्समा राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। भित्री कानमा एउटा यस्तो स्ट्रक्चर छ जसलाई हामी अर्ग्यान अफ कटाई भन्छौँ। अर्ग्यान अफ कटाई कहाँ पाइन्छ भनिदिन सक्छ? यो भित्री कानमै पाइन्छ। र वास्तवमा कुनै पनि वस्तुको आवाजलाई जम्मा गरेर
यो 8औं क्रेनियल नर्भलाई दिने काम कसले गर्छ अर्गान अफ कर्टाइले त्यसो भएर यसको नाम चाहिँ ट्रु हियरिङ सेन्टर वास्तवमा कानले सुन्दिने कुन भागबाट हो भन्यो भने आन्सर अर्गान अफ कर्टाइबाट त्यसो भएर ट्रु हियरिङ सेन्टर भनेर कसलाई चिनिन्छ भन्यो भने आन्सर अर्गान अफ कर्टाइ 8औं क्रेनियल नर्भसँग टाँसिएको हुन्छ यो अर्गान अफ कर्टाइ जसले त्यो आवाजलाई 8औं क्रेनियल नर्भ्सलाई दिने गर्दछ है अब भित्री कानको इन्फेक्सनलाई ल्याब्रिन्थिनाइटिस भनिन्छ फरक हेर्नुस् त ओटाइटिस एक्सटर्नल इयरको इन्फेक्सन ओटाइटिस मिडिया मिडल इयरको इन्फेक्सन तर भित्री कानको इन्फेक्सनलाई ल्याब्रिन्थिनाइटिस भनिन्छ अनि मिडल इयरको इन्फेक्सनलाई ओटाइटिस मिडिया भनिन्छ हैन एउटा एएसओएम हो एउटा सिएसओएम हो 14 दिनभन्दा लामो हो भने सिएसओएम 14 दिन भित्रको कान पाकेको हो भने एएसओएम मा राखिन्छ हैन बाहिरी कानको संक्रमणलाई ओटाइटिस एक्सटर्ना भनिन्छ है कानको पावर नाप्ने एकाइलाई डेसिबल एकाइमा नापिन्छ है कहिलेकाहीँ तपाईहरुलाई डेसिबल युनिटमा नापिन्छ अर्को तपाईहरुलाई कहिलेकाहीँ सोध्यो भने हर्जमा पनि नापिन्छ है त दुईटा युनिटमा हर्जमा पनि नाप्न सकिन्छ डेसिबल एकाइमा पनि हामी नाप्न सक्छौं र यो कानको जुन पावर छ त्यो नाप्ने मेसिनलाई हामी अडियोमिटर्स भनेर भन्ने गर्छौं त सामान्यतया कानलाई हामी दुईटा अवस्थामा नाप्छौं एउटा डेसिबल युनिट एउटा हर्ज अब कति हर्जको पावर कानको लागि नर्मल हो भनेर सोध्यो भने 20 देखि 20000 हर्जको पावर चाहिँ कानले सुन्छ भने त्यो कान नर्मल छ है त हर्जमा 20 देखि 20000 हर्जको पावर 20000 हर्ज भन्दा माथिको पावर चाहिँ त्यो बढी भयो हैन अनि डेसिबलमा सोध्यो भने नर्मल हियरिङ पावर कति डेसिबलको भनेर सोध्यो भने आन्सर 0 देखि 25 डेसिबलको नर्मल है त्यसो भएर नर्मल भन्यो भने 0 देखि डेसिबलमा 0 देखि 25 डेसिबलको आवाज कानले सुन्छ भने त्यो नर्मल हर्जमा सोध्यो भने 20 देखि 20000 हर्जको आवाज यदि कुनै व्यक्तिले अब 25 डेसिबल सम्मको सुन्न सक्दैन 26 देखि 40 को मात्रै सुन्न सक्छ भने त्यो माइल्ड हियरिङ लस हो केही हदसम्म उसको कान लस भइसक्यो 41 देखि 60 डेसिबलको मात्रै आवाज सुन्छ जस्तो गाडी गुडेको आवाज बाटोमा हिँडिरहेछ ट्रक गुडेको आवाज पनि सुन्दैन भने उ मोडरेट हियरिङ लसमा गइसक्यो अस्पतालमा गएको छ अस्पतालको हल्ला पनि उले सुन्दैन विद्यार्थीहरू कराको हल्ला पनि सुन्दैन भने उ माइल्ड हियरिङ लसमा गइसक्यो है त एरोप्लेनमा ठाउँमा बसेको छ हवाई जहाज प्लेन उडेको बसेको पनि थाहा पाउँदैन उ सिभियर हियरिङ लसमा गइसक्यो कुनै पनि आवाज सुन्न नसक्ने अवस्था भनेको प्रोफाउन्ड हियरिङ लस हो 80 डेसिबल भन्दा पनि माथिको आवाज सुन्न सक्दैन भने त्यो चाहिँ प्रोफाउन्ड हियरिङ लस हो भनेर भन्छ कहिलेकाहीँ तपाईहरुलाई सोध्यो हैन यो कानको थ्रेशहोल्ड भनेको कति भन्छ कानले सहन सक्ने कति हो भनेर कहिलेकाहीँ सोधिन्छ तपाईहरुलाई थ्रेशहोल्ड भनेर सोध्यो भने 125 डेसिबल सम्म हाम्रो कानले सुन्न सक्छ वा धान्न सक्छ कहिलेकाहीँ बम पड्किँदा पनि कानको जालीहरू फुट्दैन नि तर 125 भन्दा माथि भयो भने हाम्रो कान चाहिँ असाध्यै दुख्छ त्यसो भएर सिभियर पेन कान कति बेला दुख्छ कति भन्दा बढी पावरको आवाज कानमा पर्यो भने दुख्छ भनेर सोधिन्छ 125 डेसिबल कानले कतिसम्म सहन सक्छ भनेको चाहिँ थ्रेशहोल्ड भन्छ थ्रेशहोल्ड अफ हियर भन्छ कानले सहन सक्ने 125 डेसिबलसम्म कानले सहन सक्छ तर कति भन्दा माथि भयो भने पेन हुन्छ भन्यो भने 125 डेसिबल भन्दा बढी आवाज आयो भने पेन हुन्छ दुईटा शब्द एउटा थ्रेशहोल्ड याद गर्नु एउटा पेन याद गर्नु होला एउटा नर्मल हियरिङ पावर डेसिबलमा याद गर्नुस् एउटा हर्जमा याद गर्नुस् हर्ज 20 देखि 20000 हर्ज डेसिबलमा 0 देखि 25 है त्यसपछि गएर थ्रेशहोल्ड कति 125 भन्दा तल पेन कति 125 भन्दा माथि है त यसरी कहिलेकाहीँ तपाईहरुलाई सोधिन सक्छ हैन अब तपाईहरुलाई कहिलेकाहीँ एउटा प्रश्न गरेको थियो नि है जस्तो अब कान अब बिस्तारै बुढेसकालमा हामी कान सुन्न कम हुन्छ हैन बुढेसकालमा कान सुन्न कम भइराखेको हुन्छ त्यसलाई भन्छ प्रेसोबायोपिया सरी के रे प्रेसोबाइकोसिस है त बायोपिया भन्यो भने चाहिँ आँखा नदेख्नु आँखा बुढेसकालमा आँखा नदेख्नु हैन प्रेसोबाइकोसिस भनेर भन्यो भने चाहिँ त्यो कान चाहिँ बिस्तारै सुन्न छोड्नु दुई तरिकाको हुने
गर्दछ भन्छ। हुन त यो आँखाको डिजिजहरू तपाईँहरूको पछि उसमा पनि आउँछ, मेडिसिन सर्जरीहरूमा पनि आउँछ, त्यति बेला हामी यो आँखाको डिजिजहरू पढ्ने गर्छौँ होइन, त्यसमा पनि आउला। तर अहिले चाहिँ हामीले बुझ्ने चाहिँ हामीले जेनरली यो है त। ल बुढेसकालमा प्रेसोबाइकोसिस भनेर कहिलेकाहीँ सोध्यो तपाईँहरूलाई होइन, प्रेसोबाइकोसिस भनेर सोध्यो भने यो चाहिँ बिस्तारै यो लस अफ हियरिङ पावर इन ओल्ड एज होइन। ल बायोपिया भन्यो भने चाहिँ आँखा कम देख्दै जानु बुढेसकालमा, पिया भनेको आँखा होइन, कुसिस भन्यो भने चाहिँ यो कान कम सुन्दै जानु है। त्यसो भएर प्रेसोबायोपिया भन्यो भने चाहिँ आँखा कम देख्दै जानु, प्रेसोबाइकोसिस भन्यो भने चाहिँ कान कम सुन्दै जानु भनेर बुझ्नुपर्छ है। ल अर्को पार्ट छ स्किन। हामी सेन्सरी अर्गनमा तेस्रो भाग स्किन। स्किन शरीरको सबैभन्दा ठुलो अङ्ग हो, लार्जेस्ट अर्गन अफ बडी होइन। र लार्जेस्ट ग्ल्यान्ड भन्यो भने लिभर भन्छौँ, सबैभन्दा लार्जेस्ट ठुलो भित्री अङ्ग भन्यो भने पनि लिभर भन्छौँ। तर शरीरको सबैभन्दा ठुलो अङ्ग भन्यो भने हामी स्किन, सानो भन्यो भने पाइनियल ग्ल्यान्ड भन्नुपर्छ, मैले भनिसकेको छु। शरीरको सबैभन्दा सानो अङ्ग भने पनि, सानो ग्ल्यान्ड भन्यो भने पनि पाइनियल ग्ल्यान्ड। नर्मली 4 केजी हुने गर्छ एउटा एडल्टको हेल्दी शरीरमा, 4 केजी जति हुने गर्छ। र स्किनको क्षेत्रफल 1.5 to 2 स्क्वायर मिटर हुने गर्दछ, करिब 4 मिटर बराबर जति हुने गर्दछ। सबभन्दा बढी हिट लस्ट एडल्टहरूमा स्किनबाटै हुने गर्दछ भनेर मैले पहिला पनि भनिसकेँ। 4वटा विधिबाट हुन्छ, कन्डक्सन, कन्भेक्सन, इभापोरेसन र रेडिएसन विधिबाट हिट लस भइराखेको हुन्छ। छालामा 2वटा पत्र, धेरै कन्फ्युजन कुरा हो यो होइन, कति पत्र 2 भन्ने 3 भन्ने 2टा फिक्स्ड है त। छालामा 2वटा पत्रहरू हुने गर्दछन्। बाहिरी पत्र हो एपिडर्मिस, भित्री पत्र हो डर्मिस। बाहिरी पत्र एपिडर्मिस, भित्री पत्र डर्मिस, 2वटा पत्र हुन्छ। एपिडर्मिसमा ब्लड र नर्भ सप्लाईहरू हुँदैन, एउटा ध्यान दिनुपर्ने। एपिडर्मिसमा ब्लड सप्लाई पनि छैन, नर्भ सप्लाई पनि छैन है त। यसलाई लिम्फले पोषक तत्त्व दिन्छ होइन। कसरी बाँच्दछ त ब्लड सप्लाई छैन भनेपछि लिम्फले पोषक तत्त्व दिने गर्दछ होइन। एपिडर्मिस केराटिनाइज्ड इपिथेलियम हो। केराटिनाइज भनेको केराटिनले बनेकोलाई भयो, केराटिनले बनेको हुन्छ है। केराटिनले बनेको भएर यसलाई चाहिँ केराटिनाइज्ड भनिएको। केराटिनले बनेका अङ्गहरू 3टा छ है त। केराटिनबाट बनेका अङ्गहरू 3टा, एउटा स्किनको एपिडर्मिस, तपाईँहरूलाई कहिलेकाहीँ यो सोध्यो भने कि स्किनको एपिडर्मिस, अर्को नङ अनि अर्को कपाल। यो 3टा चिजहरू केराटिनले बनेका हुन्। त्यसो भएर यिनीहरूलाई चाहिँ हामी केमा राखिदिन्छौँ, केराटिनाइज्ड इपिथेलियम भनेर हामी राख्दछौँ। केराटिनले बनेका हुन्छन् तर हामी केराटिनाइज्ड इपिथेलियम भन्दछौँ। र यो केराटिनाइज्ड इपिथेलियममा कहिले पनि क्षयरोग हुँदैन। एउटा प्रश्न गरेको थियो, तलको कुन भागमा क्षयरोग ट्युबरक्लोसिस हुँदैन भनेको थियो। केराटिनले बनेका पार्टहरूमा टिबी कहिले पनि हुँदैन, क्षयरोग कहिले पनि हुँदैन। त्यसो भएर कपालमा, नङमा र छालाको बाहिरी पत्रमा ट्युबरक्लोसिस कहिले पनि हुँदैन। अब एपिडर्मिसमा रौँको टुप्पा खोलेको हुन्छ, रौँको टुप्पा निस्केको हुन्छ, पसिना ग्रन्थीको टुप्पा निस्केको हुन्छ होइन, स्वेट ग्ल्यान्डको खुलेको हुन्छ, सिभासियसको खुलेको हुन्छ है त। अब यो सबैका डक्टहरू खुल्छन्, तर यिनीहरूको सबैको जराहरू चाहिँ कहाँ हुन्छ, डर्मिसमा हुन्छ। त्यसो भएर रौँको जरा कहाँ, डर्मिसमा, तर टुप्पो कहाँ खुल्छ, एपिडर्मिसमा। पसिना ग्रन्थी कहाँ छ, डर्मिसमा। कहाँ खुल्दछ, एपिडर्मिसमा। चिल्लो पदार्थ ग्रन्थी कहाँ छ, डर्मिसमा। कहाँ खुल्दछ, एपिडर्मिसमा। त्यसो भएर खुल्ने मात्रै कहाँ हो त, एपिडर्मिसमा हो। एपिडर्मिसलाई काटेर हेर्ने भने त्यसको पनि 5वटा पत्रहरू देखिन्छ, स्ट्राटम कर्नियम, लुसिडियम, ग्रान्युलोसम, स्पाइनोसम है त। काटेर हेर्ने भने 5वटा पत्रहरू हुन्छन्, कर्नियम, लुसिडियम, ग्रान्युलोसम, स्पाइनोसम है। यो मध्ये सबभन्दा अन्तिम लेयरलाई हामी जर्मिनेटिङ लेयर भन्छौँ। जर्मिनेटिङ लेयर कहिलेकाहीँ एपिडर्मिसका लेयरहरू कुन कुन हुन्, कर्नियम, लुसिडियम, ग्रान्युलोसम, स्पाइनोसम र जर्मिनेटिङ लेयर। र यो जर्मिनेटिङ लेयरमा एउटा यस्तो सेल छ जुन सेललाई हामी मेलानोसाइट्स भन्दछौँ, र त्यो सेलबाट एउटा कालो पदार्थ निस्किन्छ जसलाई हामी मेलानिन भन्दछौँ, र यसले छालाको रङलाई परिवर्तन गर्दछ। यसले छालाको रङलाई परिवर्तन गर्दछ। जति घाममा एक्सपोज भयो त्यति नै धेरै मेलानिन निस्किन्छ, त्यति नै छाला कालो हुँदै जान्छ
त्यसो भएर मेलानोसाइट्स कहाँ पाइन्छ? इपिडर्मिसमा। इपिडर्मिसको पनि कुन लेयरमा? अन्तिम पत्र। त्यो पत्रको नाम के हो? जर्मिनेटिङ लेयर। इपिडर्मिसका पत्रहरूको नाम के हो भने स्ट्राटम कर्नियम, स्ट्राटम लुसिडियम, स्ट्राटम ग्रान्युलोसम, स्ट्राटम स्पाइनोसम र अर्को चाहिँ जर्मिनेटिङ लेयर भनेर भन्नु पर्दछ हैन। अर्को पत्रको नाम हो डर्मिस। भित्री पत्र हो, ब्लड सप्लाई र नर्भ सप्लाई हुन्छ। यसमा सोइड ग्ल्यान्ड पनि छ, सिबासियस ग्ल्यान्ड पनि छ। एउटा चीज यसमा एउटा यस्तो विशेष मसल छ जसलाई हामी इरेक्टर पिली मसल्स भन्छौँ। त्यो मसल्सको टुक्रा हैन, रौँको जराको बाहिरपट्टि एउटा साना मसलका बनावटहरू हुन्छन्। ती बनावटहरूलाई चाहिँ हामी इरेक्टर पिली मसल्स भन्दछौँ। कहाँ पाइन्छ भनेर प्रश्न गर्न सक्छ? डर्मिसमा अर्थात् छालामा भनेर सोधिदिन सक्छ। र पसिना ग्रन्थीहरू सबैभन्दा बढी हत्केला र पैतालामा हुन्छन्। पसिना कहाँबाट बढी निस्किन्छ? हत्केला र पैतालामा। र चिल्लो पदार्थ निकाल्ने ग्ल्यान्डहरू बढी अनुहारमा पाइन्छ। त्यही भएर फेसमा सिबासियस ग्ल्यान्ड हाई छ, हत्केला र पैतालामा सोइड ग्ल्यान्डहरू बढी छन् भनेर भन्नु पर्ला है। डर्मिसको तलपट्टि फ्याट हुन्छ। त्यो फ्याटको पत्रलाई हामी हाइपोडर्मिस वा सबक्युटानस फ्याट भन्दछौँ। डर्मिसको तलपट्टि जुन बोसोको पत्र छ त्यो पत्रलाई चाहिँ हामी हाइपोडर्मिस वा सबक्युटानस फ्याट भनेर भन्ने गर्दछौँ। एउटा प्रश्न बनाइएको छ यही, इरेक्टर पिली मसल्सहरू कहाँ पाइन्छ भन्यो भने एन्सर इपिडर्मिस, डर्मिस, हाइपोडर्मिस भन्न सक्छ। एन्सर चाहिँ के हो त? डर्मिस। यो मसल अरू कहीँ पनि पाइँदैन, इरेक्टर पिली मसल्स भनेर सम्झिनु पर्ला है। डर्मिसमा पाइन्छ। अब छालाको कामहरू के हो भन्यो भने छालाको काम हो प्रोटेक्सन हो, छालाको काम सेन्सेसन हो, छालाको काम बडी टेम्परेचरलाई रेगुलेसन गर्न सजिलो गराउनु हो, एक्सक्रिसन हो, सेक्रिसन हो, एब्जर्प्सन हो, भिटामिन डी को फर्मेसन हो हैन। भिटामिन डी अल्ट्राभायोलेट रे को सहयोगमा प्रोभिटामिन D3 लाई प्री भिटामिन हैन, प्रोलाई प्रीमा कन्भर्ट गर्छ। काम जस्तो निष्क्रियलाई सक्रिय बनाउने काम हो। त्यसो भएर भिटामिन डी को उत्पादन गर्छ। त्यसो भएर हामी भन्छौँ नि हैन, भिटामिन डी को रिचेस्ट अर्थात् सबैभन्दा सस्तो स्रोत के हो भनेर सोध्यो भने सन भन्छौँ नि, सनलाइट है। जम्मा 5 मिनट जति बस्यो भने पुग्छ, धेरै पनि चाहिँदैन हैन। 5 मिनट जति त्यसमा बस्यो भने हामी मजाले भिटामिन डी पाउने गर्छौँ। त्यसो भएर प्रकाशको किरण, सूर्य नै हाम्रो लागि सबैभन्दा सस्तो भिटामिन डी को स्रोत हो भनेर हामी पढ्ने गर्छौँ नि त हैन। त्यसो भएर स्किनको कार्यहरू के हुन् भन्यो भने प्रोटेक्सन कार्य हो, सेन्सेसन कार्य हो, बडी टेम्परेचरलाई रेगुलेसन गर्नु हो, एक्सक्रिसन हो, सेक्रिसन हो, एब्जर्प्सन हो, भिटामिन डी फर्मेसन हो। त यी कार्यहरू चाहिँ स्किनका हुन् भनेर भन्नुपर्छ है। ल, स्किनबाट निस्कने रसलाई हामी पसिना भन्छौँ, जसको उत्पादन कसले गर्छ? स्वेट ग्ल्यान्डले गर्छ। स्वेट ग्ल्यान्ड कस्तो ग्ल्यान्ड हो? एक्जुक्राइन ग्ल्यान्ड्स हो। र सबभन्दा बढी स्वेट ग्ल्यान्डहरू पाल्म र सोलमा, पैताला र हत्केलाहरूमा पाइन्छन्। र कति प्रतिशत पानी हुन्छ पसिनामा भन्यो भने 99.4% पानी हुने गर्छ। 0.2% जति साल्ट नुन हुने गर्दछ र 0.4% अरू वेस्ट प्रडक्टहरू हुने गर्दछ। यसरी टोटल गरेर कति पर्सेन्ट भयो? 100% है। त्यसो भएर पसिनामा कति प्रतिशत पानी भनेर सोधिन सक्छ। एन्सर हो 79.4% पानी भनेर भन्नुपर्छ। यहाँ तल मैले व्याख्या गरेको रहेछु। केराटिनाइज्ड अर्गन भनेर कहिलेकाहीँ तपाईँहरूलाई त्यस्तो स्ट्रक्चर जसमा केराटिनले बनेको हुन्छ, निर्जीव तत्त्वले बनेको छ, त्यो निर्जीव तत्त्वले बनेको अङ्गहरूलाई केराटिनाइज्ड अर्गन भन्छौँ। विशेष गरेर इपिडर्मिस, नङ र कपालहरू पर्दछन् र यिनीहरूमा कहिले पनि ट्युबरक्लोसिसको कीटाणुहरू बाँच्न सक्दैन, तसर्थ यी अङ्गहरूमा ट्युबरक्लोसिस हुँदैन। यो प्रश्न सोधिएको भएर मैले यसलाई जोड गरेँ। त्यसो भएर कहिलेकाहीँ तपाईँहरूलाई कुन अङ्गमा ट्युबरक्लोसिस हुँदैन भन्यो भने केराटिनले बनेका अङ्गहरूमा ट्युबरक्लोसिस हुँदैन। अब केराटिनले बनेका अङ्गहरू के हुन्? स्किन, बाहिरी पत्र, नङ र कपाल है। यिनीहरूमा ट्युबरक्लोसिस हुँदैन। र ट्युबरक्लोसिस कहाँ हुँदैन भनेर यहाँ एउटा प्रश्न गरिएको छ। हेर्नुहोस् त, तलको कुन शरीरको कुन अङ्गमा क्षयरोग देखिँदैन भनेर प्रश्न गरिएको छ। कुन अङ्गमा क्षयरोग देखिँदैन भनिएको छ? नङ, इपिडर्मिस, डर्मिस, नङ, इपिडर्मिस, आँखा, नङ, इपिडर्मिस र कपाल, माथिका कुनै पनि होइनन् भन्ने प्रश्न गरेको छ। यसको एन्सर के भयो त? नङमा, इपिडर्मिसमा र कपालमा ट्युबरक्लोसिस कहिले पनि
हुँदैन भनेर हामीले भन्नु पर्दछ। यसरी हामीले 3टा अङ्ग, मैले अब अलिकति तपाईहरुलाई मैले त्यसको बारेमा पहिला पनि व्याख्या गरिसकेको थिएँ। अब यसमा एउटा अर्को के पर्ने भयो त, एउटा टङ पर्ने भयो हैन, अर्को के पर्ने भयो त, यसमा नोज। हामीले यो दुईटाको व्याख्या चाहिँ यो डाइजेस्टिभ सिस्टममा र अल्फेक्टिभ अर्थात् रेस्पिरेटरी सिस्टममा हामीले गरिसकेका छौँ। त्यसो भएर मैले यहाँ यसको व्याख्या गरिन। टङले के को काम गर्छ, टेस्टको काम गर्छ। नोजले के को काम गर्छ, स्मेलको काम गर्छ है त। यो दुईटा पनि के हो त, विशेष संवेदना दिने अङ्गहरू हो हैन। अब स्मेल कसले गर्छ, अल्फेक्टिभले गर्छ है त। मैले अल्फेक्टिभ नर्भले गर्छ। अल्फेक्टिभ नर्भ भनेको कुन नर्भ हो, फर्स्ट क्रेनियल नर्भ हो हैन। अब टेस्टको काम कसले गर्छ, मैले अघि नै पनि भनेको थिएँ हजुरहरूलाई, 9th क्रेनियल नर्भले गर्छ है त। 9th क्रेनियल नर्भले गर्छ। त्यसको नाम के हो रे, ग्लोसोफेरिन्जियल नर्भ। यसरी यो 5वटा अङ्गहरू, जिब्रो, नाक, छाला, आँखा र कान, यी 5वटा अङ्गहरूलाई चाहिँ हामी सेन्सरी अर्गन भन्छौँ र विशेष किसिमको काम गर्ने भएको भएर यिनीहरूलाई स्पेशल सेन्सरी अर्गन्स भनेर भनिएको हो भनेर भन्नुपर्छ है त। हुन्छ ल, हस्, थ्याङ्क यू, आजलाई धन्यवाद। भोलि पनि यही समयमा म एनाटोमी लिएर